नमस्कार, म बासु आचार्य मनोविश्लेषक। फेरि हामी आज 8 बजे प्रत्यक्ष प्रसारणमा आयौँ। हामी सधैँ यो कोरोनाको सन्तासभरि चाहिँ हामी लगभग बेलुकाको 8 बजेदेखि कहिले आधी घन्टा, कहिले 45 मिनट जति चाहिँ मानसिक स्वास्थ्यको विषयमा, त्यसमा पनि मनोरोग र त्यसको लागि सपोर्ट गर्ने मानसिक ट्रिटमेन्टहरू हुन्छ क्या, मानसिक स्वास्थ्य सम्बन्धी उपचारहरू के कसरी किन, यी सबै विषयमा बहस गर्न, छलफल गर्न हामी आइराखेका छौँ। आजको छलफलमा विशेषतः यो एन्जाइटीको विषयमा हामी बहस गर्दैछौँ। एन्जाइटी भनेको डर, दुश्चिन्ता, गलत चिन्ता, जस नसोच्नुपर्ने चिन्ता, नलिनुपर्ने चिन्ता, जस जति चिन्ताले पनि त्यो अलिक बढी भएको जस्तो, अलि अति भयो जस्तो, अलिक धेर भयो जस्तो, कसैको चाहिँ धेरै धेर भयो जस्तो चिन्ता। यसमा पनि विभिन्न प्रकारका समस्याहरू छन्। ती समस्याको बारेमा केही व्याख्या र विश्लेषण र त्यसलाई कसरी म्यानेज गर्ने, कसरी डिल गर्ने भनेर केही रणनीतिहरू तयार गर्दैछौँ। युट्युब र हामी फेसबुकमा छौँ। फेसबुकमा उनीहरूले तपाईँले सम्भवतः आज पनि म कमेन्ट मजाले दिन सक्दिनँ, किनभने मसँग ग्याजेटको अलिकति प्रब्लम भइरहेको छ। त्यही म ट्राई गर्छु। आजको छलफलले हामीलाई डरलाई अझै नजिकबाट बुझ्न, यथार्थपरक डर, रियल डर र हामीले डिसअर्डर भनेको रोग सम्बन्धी यो डरको विषयमा अलिअलि व्याख्या र विश्लेषण गर्न ट्राई गर्दैछौँ। यो समस्याले हामीलाई कसरी गाँच्छ, त्यो गाँजिरहेको अवस्थामा हामी कसरी आफूलाई मिलाउने भन्ने विषयमा नै धेरै फोकस गर्दैछौँ। डर भन्ने बित्तिकै दुईवटा सधैँ याद गर्नुहोस्। एउटा रियल डर, सधैँ डर लाग्छ आफूलाई कुनै विषयमा, त्यो प्रत्यक्ष विषय जो सबै डराउँछन्, सबैजना डराउनुपर्छ त्यो विषयमा। त्यो डर नडरायो भने चाहिँ प्रब्लम हो। जस्तै कुनै पनि घटना परिघटनाका कारण हुने डर, चिन्ता त्यो सामान्य हो। तर यस्तो डर जो हुँदैन, थाहा छ त्यो डराउनु जरुरी छैन, त्यो अलि अति भयो भन्ने पनि थाहा छ, त्यसले अलिक बढी गर्यो भन्ने पनि थाहा छ, लिमिट क्रस गरिसकेको छ मेरो डरले भन्ने पनि थाहा हुँदै पनि उसले आफ्नो डरलाई म्यानेज गर्न, उसले आफ्नो डरलाई बुझाउन, उसले आफ्नो डरलाई कसरी डिल गर्न सक्दैन, जान्दैन, यो विषयमा हामी थप बहस र विश्लेषण गर्दैछौँ। सकेसम्म कमेन्ट पनि लिने ट्राई गर्दैछु, तर अलिकति मलाई त्यसको प्रब्लम पर्छ होला। आजको छलफल सबैले सेयर गरिदिनुहोस्। तपाईँले गरेको सेयरले अर्को डराउने समस्या हुने दाजुभाइ दिदीबहिनीहरूको लागि ठुलो सहयोग मिल्नेछ। अहिले कोरोनाको सन्तासभरि त हामीलाई अझै गाह्रो छ, किनभने डर पनि हामी प्रब्लममा छौँ। त्यही माथि फेरि कोरोनाको डरले पनि थप बेचैन बनाइदिन्छ, थप स्ट्रेस बनाइदिन्छ, थप पीर बनाइदिन्छ। त्यस कारण यी सबै पीर, व्यथा, अलिकति असहजता, अलिकति गाह्रोपनको विषयमा हामी डिल गर्दैछौँ। डरलाई एउटा मात्रै तरिका के बुझ्नुहोस् भने, आफूले सल्भ गर्नै सकेन भने, आफूले त्यसलाई म्यानेज गर्नै सकेन भने चाहिँ उसलाई चाहिँ ट्रिटमेन्टै चाहिन्छ भन्ने नि बुझ्नुहोस्। तर सम्भवतः मेरो विचारमा डराउने रोगहरू आफै निको हुन धेरै सकिन्छ। थोरैभन्दा थोरै मात्र औषधिको सेवन गरेर धेरैभन्दा धेरै आफूलाई मिलाउन, आफूलाई बुझाउन, आफूलाई डिल गर्न सकिन्छ। डिल गर्न भनेको त्यो पीडालाई समाधान गर्न। अब हामीले डरलाई बुझ्दाखेरि जहिले 8-9वटा प्रकारका डर चाहिँ मजाले बुझौँ। त्यो मैले अरू भिडियोमा नि भनिसकेको छु। जनरलाइज एन्जाइटी डिसअर्डर भनेको सामान्य कुरामा अथवा जटिलै कुरालाई सामान्यकरण गर्दै अथवा आफूमा समाहित गर्दै, आफूमा ल्याउँदै, आफूमा छिराउँदै अनि तडपिने एउटा डर, बेचैन हुने एउटा डर, गाह्रो हुने एउटा डर। जस्तै के भने मरिन्छ कि, केही हुन्छ कि, केही नराम्रो हुन्छ कि, फेल हुन्छ कि, प्रगति हुँदैन कि, बर्बाद हुन्छ कि, बच्चाहरूलाई केही मृत्यु हुन्छ कि, त्यसको मृत्यु हुन्छ कि, मैको किडनी फेल हुन्छ कि भनेर पीर गर्ने, विशेषतः स्वास्थ्य सम्बन्धी लिएर अनि फ्युचरका कुरालाई लिएर। केही नराम्रो हुन्छ कि, जहिले बारम्बार जोडिदिन्छु, कि जोडिन्छ कि, जहिले हाम्रो कि जोडिन्छ। जनरलाइज एन्जाइटी डिसअर्डर, GAD भन्छ यसलाई, सामान्यकृत दुश्चिन्ता विकार। हामी डरको अलिकति व्याख्या गरौँ, त्यसपछि हामी कसरी डिल गर्ने विषयमा बहस गर्छौँ, विश्लेषण गर्छौँ। जनरलाइज एन्जाइटी डिसअर्डर त नर्मल्ली हामीले के बुझिसक्यौँ भने, मलाई जो फलो गरिराख्नु भएको छ अथवा अरू हाम्रो साइकोलोजिस्ट, साइकाट्रिस्ट सरहरूलाई, साथीहरूलाई जसले फलो गरिराख्नु भएको छ, हाम्रो सिनियरलाई अथवा हामी समकक्षीहरूलाई जसले तपाईँहरूले फलो गरिराख्नु भएको छ नि नेपाली साइकाट्रिस्ट, साइकोलोजिस्टलाई भने उहाँले, हामीले सबैले बुझाउँदा के बुझ्नु खोज्दै हुनुहुन्छ हजुरले भने, मैले डराएको पनि प्रब्लम चाहिँ हुन सक्ने रहेछ है, म डराएको समस्या हुन सक्ने रहेछ भनेर बुझ्न ट्राई गर्दै हुनुहुन्छ, बुझ्न खोज्दै हुनुहुन्छ। त्यो सँगसँगै अर्को पेनिक डिसअर्डर भन्ने हुन्छ। पेनिक डिसअर्डर भनेको चाहिँ घबराहट विकार भनेको GAD भन्दा अलिक फरक। GAD चाहिँ पिर गरिराख्ने, चिन्ता गरिराख्ने, डराइराख्ने, ढुकढुक भइराख्ने, नमजा आइराख्ने,
दैनिकी पनि चलिराखेको छ अलिअलि अलिअलि दैनिकी लत्तो छोडे जस्तो अलिकति ठिकै जस्तो अलिकति गाह्रो जस्तो जनरलाइज एन्जाइटी डिसअर्डर भयो। अब यो पेनिक डिसअर्डर भनेको चाहिँ एकदमै अहिले गाह्रो 2-4 सेकेन्डभित्रै गाह्रो एकदमै असहज विक्षिप्त विरक्त रुवाबासी तडपाड बेचैन घबराहट यी सबै अहिले 3 सेकेन्ड 4 सेकेन्ड 10 सेकेन्ड 15 सेकेन्ड 1 मिनट 2 मिनटभित्र उसको भनाइ चाहिँ के हुन्छ के हो मलाई थाहा छैन तर मलाई गाह्रो छ के हो मलाई आइडिया छैन तर म सक्दिनँ सहन मलाई भएको के हो केही पनि थाहा छैन गाह्रो मात्रै हुन्छ विशेषतः छातीमा गाह्रो हुन्छ शरीरमा गाह्रो हुन्छ पैतालामा गाह्रो हुन्छ कहाँ गाह्रो हुन्छ के हो आइडिया छैन अर्थ छैन भएको के केही पनि थाहा छैन किन भएको पनि थाहा छैन के भएको पनि थाहा छैन कहिलेदेखि कहिले ठिक हुन्छ नि थाहा छैन यो अरूलाई हुन्छ हुँदैन नि थाहा छैन मृत्युको सङ्केत हो कि अब मेरो गयो लाइफ अब लगभग अहिले नै ढल्छु होला बौलाउँछु होला भनेको बौलाउँछु वर्ड मात्रै तपाईँले मानसिक सन्तुलनमा समस्या हुन्छ होला भन्दा अब नेपालीले अलिक सजिलो बोल्ने भएर मैले यो वर्ड बोलेको बौलाउँछु होला मर्छु कि अहिले बेहोस पो हुन्छ कि हृदयघात हुन्छ कि ब्रेन ह्यामरेज हुन्छ कि अब उत्तर कोरियाको अब नेतालाई ब्रेन डेथ भयो भन्ने हल्लाले मलाई आज धेरै फोन आएका छन् जस 4-5वटा फोन त्यो पनि धेरै हो त्यो 4-5वटा फोन आएका छन् आफ्नो मनमा पिर त कति होला कतिलाई ब्रेन डेथ के भन्छ ब्रेन डेथ ला अब मलाई पनि हुन्छ कि भनेको मतलब यस्तै चिन्ता अब ला केही न केही त हुन्छ भन्ने एउटा चिन्ता त्यो पनि एउटा प्रकारको मानसिक समस्या हो अलिअलि चिन्ता हुनु पनि पर्छ नभई हुँदैन तर तपाईँलाई सबै फ्याक्टरले सल्भ गरिराखेको छ ठिकै छ आनन्द छ कुनै प्रब्लमहरू छैन मृत्यु हुने केसहरू छैन हार्ट एट्याकको केस छैन ब्रेन ह्यामरेजको कुनै पनि लक्षणहरू देखा पर्छ क्या त्यो तपाईँलाई डरको लक्षण देखा परेर चाहिँ होइन फेरि त्यो चाहिँ तपाईँलाई डक्टरले भनिदिनुहुन्छ तपाईँलाई कि यो लक्षण त यो हुनसक्छ त्यसमा समयमा ट्रिटमेन्ट गरिदिनु भन्ने हुनसक्छ तपाईँले मजाले आफूलाई सबै चेकअप गराइसकेपछि अब अझै तपाईँलाई केही हुन्छ कि काहीँ सुन्नै हुँदैन काहीँ देख्नै हुँदैन काहीँ न्युज पढ्नै हुँदैन अथवा काहीँ झुम्म हुनै हुँदैन सातो जान यस्तो छासा चुसो हुनै हुँदैन केही हुनु हुँदैन तपाईँहरूलाई यस्तो असहज परिस्थिति हुन्छ त्यो असहज परिस्थितिलाई पेनिक डिसअर्डर भन्छ पेनिक भनेको घबराहट नेपालीमा भन्नुपर्दा घबराहट भन्दा नि हुन्छ यो हिन्दीमा नि घबराहट भनिन्छ त्यो चाहिँ अत्याधिक डर भनौँ न यसलाई नेपालीमा अझै मजाले भन्दा अथवा अत्याधिक गाह्रो बेचैन भन्दा नि डरै राम्रो हुन्छ अत्याधिक डर लाग्ने रोग त्यो डर यति लाग्ने कि त्यो डर कति लाग्ने भनेर उसले भन्न नि सक्दैन उसले फिल मात्रै गर्छ त्यो फिल अरू कसैले गर्न नि सक्दैन त्यो फिल अरू कसैलाई आइडिया नि छैन त्यो फिलको बारेमा सुन्ने हाँसिरहेको हुन्छ उसलाई डर लागेर चाहिँ एकदमै गाह्रो हुने समस्या बेला बेलामा खास चाहिँ एकचोटि भएकोलाई पेनिक एट्याक मात्रै भन्छ पेनिक एट्याक भनेको त्यो डरको आक्रमण मात्रै भन्छ त्यसलाई दोहोरिराख्ने त्यसलाई भक्को भइ गर्नु चाहिँ पेनिक डिसअर्डर भन्छ अब है अब कसै यो चाहिँ प्रायः कस्तोलाई हुनसक्छ भने ब्लड प्रेसरहरूको औषधि खाइराखेहरूलाई है प्रेसरको औषधि खाइराखेको छु अब म त के हो म त मृत्युको सङ्केत भन्नेहरूलाई अथवा कुनै कसैको घटना परिघटना आफन्तलाई परेको सुनेकाहरूलाई पहिलोचोटि हुने केस चाहिँ कहिले न्युजका कारण कहिले आफ्नो फिजिकल सिम्टम एकचोटि कुनै पनि हिसाबले झुम्म हुन्छ के भइदिन्छ त्यसका कारण आफूलाई डर लाग्छ धेरै कुराहरू छन् डर लाग्ने त्यो डरलाई लिएर उसको मस्तिष्कमा रहेका न्युरोकेमिकलहरू अलिक सपोर्ट नगरेपछि झन् डरको मात्रा बढ्छ फेरि जति डरको मात्रा बढ्छ त्यति पिर बढ्छ जति पिर बढ्छ त्यति डरको मात्रा बढ्छ बाफ्रे उसलाई मैले सधैँ एउटा उदाहरण दिने गर्छु हेलिकप्टर चढेर आइसक्नुभयो अब भन्नुहुन्छ अझै मलाई हृदयघात हुन्छ होला भनेर डक्टरसँग झगडा गर्नुभयो डक्टरले साइकेट्रिस्टमा पठाइदिनुभयो त्यो जसलाई साइकेट्रिस्टमा पठाइदिनु त्यो डक्टरसँग पनि हात पाइ भयो त्यो साइकेट्रिस्टलाई के हो तपाईँ मलाई पागल देख्नु खोज्नुभएको के हो मान्छे मर्छु भनेर आइरहेको छु भन्ने केसमा साइकेट्रिस्टले राम्रो मिठो वर्ड भनिदिनु पर्छ 4 घन्टा भइसक्यो हेलिकप्टर चढ्ने अगाडिदेखि तपाईँ तडपिने आइसक्यो तपाईँ हार्ट एट्याक हुँदैन तपाईँ अहिलेसम्म खै त हार्ट एट्याक भएको तपाईँ डराउने रोग हो भने चाहिँ अनि छङ्ग भएको उदाहरण धेरै छन् यस्ता उदाहरणहरू अनि परिवारहरू जस्तै अब जो परिवार भएपछि डर नलाग्ने अथवा कोही नभएपछि गाह्रो हुने एक्लै बस्न गाह्रो हुने साथीहरू भएपछि गाह्रो नहुने जस्तै अब हार्ट एट्याक हुँदा त एक्लै भयो नि हुन्छ साथीहरूसँग बस्ने हुन्छ त्यस्तो हुँदैन नि बेहोस हुन्छु कि यस्तै
अब म यहीँ ढल्छु कि यहीँ ढलेर मेरो साथीहरूले थाहा पाउँछ कि मान्छेले देख्छन् कि मान्छेले देख्यो भने के होला मेरो स्थिति भन्ने खाले पेनिक डिसअर्डर छ। आजको छलफल सेयर गरिदिनुहोस् है, किनभने सेयर गरिसकेपछि सबैलाई यो विषयमा बहस गर्न सजिलो हुन्छ। तपाईँहरूले यो चाहिँ पेनिक डिसअर्डर भयो। अर्को ओसिडी भयो भन्ने हुन्छ, एन्जाइटीभित्र डरभित्र है। यो चाहिँ नहुने कुरा, कुनै इच्छा, कुनै शङ्का, कुनै दृश्य या कुनै विचार, याद गर्नु सधैँ, कुनै इच्छा, राम्रा इच्छा पनि, कुनै शङ्का, कुनै मलाई यस्तो गर्छु कि त्यस्तो गर्छु कि शङ्का, कुनै दृश्य, झ्याप्प त्यो दृश्य, जस्तै जनआन्दोलनको एउटा दृश्य आक्वाई गर्थ्यो एउटा भाइलाई आफ्नो बुवाले रक्सी खाएर त्यो बोतल फुटाएको दृश्य आक्वाई गर्थ्यो। एउटा भाइलाई आफ्नो मम्मी नेकेड भएको दृश्य आक्वाई गर्थ्यो, तर उसको आएको मात्रै देखेको होइन, आउने झ्याप्पा हो नि। त्यसपछि भगवान् के देखेको तैँले, के देख्नु खोज्या, त सिद्धिन लगाइस् क्या हो, सन्तुलन घुम्न खोज्दैछ क्या हो, त पापी भइसक्यो क्या हो। यस्तो कुनै इच्छा, कुनै शङ्का, कुनै दृश्य, कुनै विचार, राम्रो या नराम्रो विचार, जस्तै बच्चालाई फाल्छु कि भन्ने विचार, कहिले राजा बन्छु कि भन्ने विचार, राजा बन्छु कि आएको कति आएको, राजा बन्छु कि नआइदिनु भने मलाई कहाँ राजा बन्नु नै छैन, मेरो आफ्नो काम गर्नु छ। त्यस्ता विचारहरूले पनि उसलाई प्रब्लम क्रिएट गर्छ भने त्यो अब्सेसिभ थट भन्छ। त्यसलाई नचाहँदै आएको विचार, जुन विचार आउँदा फरक चाहिँ केही पर्दैन। जब तब गाह्रो कतिखेर हुन्छ, त्यो विचार हैरान परेर आउँछ, आक्वाई गर्छ। आइसकेपछि त्यसलाई रोक्न हरेक प्रयास गर्छ, हरेक कोसिस गर्छ, रोक्ने एकदम खोज्छ, एकदमै खोज्छ। हामी उपचार पद्धतिमा एकछिनमा जाँदैछौँ, पहिला अलिकति यो बहस गरौँ। उषा, हामी रोक्न खोज्छ, विचार रोक्न खोज्छ, झन् आउँछ, जति रोक्न खोज्यो त्यति आउँछ, यति गाह्रो हुन्छ, यति विक्षिप्त हुन्छ कि उसलाई म त मेरो जिन्दगी गयो होला, म त सन्तुलन गुम्यो होला, म त पापी भयो होला, म त मेरो हुनेवाला केही छैन, मेरो लाइफ सक्यो भनेर त्यसलाई डिल गरेको गरे, त्यसलाई फाइट गरेको गरे, जब कि सक्दैन, उसले थाकिसक्छ, ऊ हैरान भइसक्छ, उसको बसको बात हुँदैन। कुनै इच्छा, कुनै शङ्का, कुनै दृश्य या कुनै विचार इच्छाको विरुद्ध बारम्बार आउँछ भने, इच्छाको विरुद्ध मेरो इच्छै छैन भने इच्छा आउँछ, मेरो इच्छै छैन भने दृश्य आउँछ, मेरो इच्छा छैन विचार आउँछ, मेरो इच्छा छैन शङ्का आउँछ, अथवा मेरो इच्छा छैन विषय आउँछ, कुरा आउँछ। ओसिडी, अब्सेसिभ थट। अनि कम्पल्सन भनेको चाहिँ त्यसलाई त्यो आएर अब केही गडबड हुन्छ, अब त्यसले गाह्रो बनाउँछ, यसले मलाई आफूलाई कसरी ट्युबमा पुग्ने, औषधि नै त्यो अहिले म भन्छु, औषधि नै खाएको भने कसरी ट्युबमा पुग्ने, देखाउने बेला औषधि कसरी अगाडि बढ्ने, नियमित। अहिले सबै कमेन्टहरू म लास्टमा पढ्छु, मैले त्यो व्यवस्था गरेको छु। अनि त्यो इच्छा, शङ्का, दृश्य, विचार आएपछि त्यसलाई लखेटे जति आउँछ त्यति लखेट्छ, भगवान् बाँच्छ, के गर्छ, एउटा आउँछ भगवान्, एउटालाई आउँछ मन्दिर देख्यो कि गाह्रो हुने, म गलत भाकल गर्छु कि, अथवा म राम्रै भाकल गर्छु कि, मलाई भाकल गर्नु छैन, मन्दिर देख्यो कि ननसेन्स विचारहरू आउँछ, वाइयात थाङ्ना विचार, एकदम मन्दिरलाई गाली गरेको। अब जस्तै चर्च, कोही क्रिस्चियन हुन्छ चर्चलाई जिजसलाई गाली गरेको, कोही बुद्धिस्ट हुनुहुन्छ भने बुद्धलाई गाली गरेको, कोही मुस्लिम हुनुहुन्छ भने अल्लाहलाई गाली गरेको, मेरो भगवान् हो, मेरो गड हो, मेरो परमेश्वर हो, म किन गाली गर्छु र तै पनि के आएको मलाई यस्तो। त्यसपछि मन्दिरै जान छोड्ने, मस्जिदै जान छोड्ने, चर्च गुम्बा सबै जान छोडिदिने नसक्ने, किन जाउँ त गाली गर्ने, यस्ता इच्छा, हात धोको दोही ओसिडीमा बहस हुँदैछ। तपाईँलाई आजको छलफल सपोर्ट गरिरहेको छ भने कृपया सेयर पनि गरिदिनुहोस् है, किनभने तपाईँलाई सपोर्ट गर्छ भने अर्कोलाई झन् सपोर्ट गर्छ। अर्कोले साँच्चै आफ्नो पीडा नै परेकोले चाहिँ यो भिडियो हेर्न थाल्नुभयो भने त मलाई एकदमै सपोर्ट गर्छ, सजिलो हुन्छ, कस्तो राम्रो, कति मजा आएको हो त नि, यो यही त हो मेरो, यो खोजेकै यही फेस त हो। मलाई कसैले भनिदिँदैनन्, कसैले बुझाइदिँदैनन्, कसैले मलाई सेयर गरिदिँदैनन्, उही मलाई नसोच भन्छन्, म कसरी टिक्ने होला, मलाई त यो मेरो जिन्दगी नै विचित्र बनाइसक्यो, मलाई रुवाबासी गरिसक्यो, मर्नु बाँच्नु स्थिति बनाइसक्यो, के भएको होला यस्तो, भगवान् म कसरी निकाउने, मेरो जिन्दगी के यत्तिकै जाने भयो त, मेरो लाइफ सक्यो त भनेर पिर गरेर चिन्ता गरेर एउटा सूचनाको अभावमा, एउटा आइडियाको अभावमा, एउटा टेक्निकको अभावमा, सामान्य एउटा डिल गर्ने स्ट्राटेजीको अभावमा एकदमै ठुलो पीडा, जुन पीडाले उहाँको दैनिकी नै एकदम तहस नहस स्थिति पारिदिइसकेको हुन्छ। त्यो पीडाको बेलामा यस्तो विषयहरू जुन चाहिँ साँच्चीकै साइकोलोजिकल, साँच्चीकै मस्तिष्कसँग सम्बन्धित विषयका ज्ञाता विज्ञहरूले डिटेलमा बताइदिइसकेपछि अनि मजा आउँछ सुन्न। त्यत्तिकै अब नबुझिकन बताइदिनेहरूलाई चाहिँ हा त केही नजान्ने भने त त्यही नै हुन्छ, तर तिमीले भनेको हुन्छ है, मान्छेलाई आफ्नो आपत परिरहेको छ, तिमीहरूले कहाँ भनेर हुन्छ भन्ने विषयहरू हुनसक्छ। त्यस कारण यस्तो छलफल, यस्तो विषयलाई चाहिँ हामीले सेयर गरिदिनुहोस्। तपाईँले सेयर गरिदिनु भने यति फाइदा हुन्छ उसलाई, त्यसलाई मैले विनम्र धेरै सेयर गर भन्छ,
कति भनेर यो चाहिँ अति हो भन्ने नै आउन सक्ला। तर तपाईँलाई अलिकति भनिदिँदै तपाईँले सपोर्ट गरिदिनुहुन्छ भने त्यो राम्रो कुरा पनि हो। अब अर्को कुरा रह्यो पेनी ओसिडी भन्ने के बुझ्नु भने तपाईँको इच्छा छैन, केही तपाईँको रहर छैन, तपाईँको चाहना छैन, तपाईँको विचार पनि होइन, र पनि आएको आई घरि एकछिन आउने, घरि सधैँ आउने, घरि एकछिन आउने, घरि सधैँ आउने, आएको आई गर्छ भने त्यसलाई ओसिडी भन्न सकिन्छ। त्यो पनि एउटा एन्जाइटी। ओसिडी पागलपन होइन है। कसैलाई छाडा बोल्ने आउँछ, छाडा बोल्ने विचार आइन्छ, ननसेन्स विचार एकदमै बोल्ने, बोल मक्लै बोल भन्छ, बोल भन्छ, फेरि आफूले नबोल अमै के भन्छ, बोल्ने किन बोल्ने, भगवान् नबोल्नु न, बोल। फेरि कसैले फाल्दै बच्चा फाल जस्तो आउँछ, चक्कुले काट जस्तो आउँछ है। यो अब सुन्दा कसैलाई चाहिँ अप्ठ्यारो लाग्न सक्छ। काट भन्ने विचार आउँछ, चक्कुले काट काट किन काट, के भन्नु खोज्यो आफ्नै बच्चा, अब अरू साथीसँगै। त्यसपछि अनि अब बर्बाद अब यस्तो विचार आइसक्यो, अब के गर्ने होला, अब यस्तो असहज परिस्थिति आइसक्यो, म के गर्ने होला, म त सिद्धि। अब माइत मैले एउटा केस जोडेको छु, माइतलाई श्रीमतीलाई भने मलाई त बच्चा काट भन्ने विचार आउँछ, के गर्ने भनेपछि माइत भाग्नुभयो श्रीमती। अब त यसले काट्छ क्या र भनेर, जबकि उहाँको ओसिडी हो भन्ने कुरा मलाई कसैले भन्दैनन्, मलाई कसैले सिकाइदिएनन्, मलाई कसैले जानकारी पनि दिएनन्। यो एउटा प्रब्लम हो, एउटा सामान्य केस हो। यस्तो केसले बच्चालाई के भन्छ त्यो हुन्छ नि, अब काट्ने गर्ने होइन। यो सबै एउटा सामान्य एउटा एन्जाइटी हो, उसलाई राम्रोसँग डिल गर्न सिकाइदियो भने सबै सल्भ हुन्छ भनेर उहाँलाई कसले बुझाइदिने, कसले सिकाइदिने, सिकाउने कोही छैन। त्यस कारण यस्तो सपोर्टको भिडियोहरू जरुरी छ। अर्को छ तपाईँहरूलाई अर्को फोबिया, डर, फ्लाइटको डर। अब कुनै डरहरू, केही गर्नुपर्ने डर, जस्तो पानीमा जान डर। अब उयो कस्तो भने, अब जस्तै एमआरआई गर्नुपर्ने छ, म सक्दिनँ, मेसिनमा जान म सक्दिनँ, कुनै पनि अब अलिक माथि जानुपर्छ त म सक्दिनँ, हाइटतिर जानुपर्छ म सक्दिनँ। जस फोबिया धेरै छन्, 160 प्रकारका भन्दा अलि बढी प्रकारका छन्। त्यो डर। अर्को एगोरोफोबिया हुन्छ। त्यो एगोरोफोबियाको विषयमा कसरी डिल गर्ने अर्को भिडियो बनाएको छु। एगोरोफोबिया भनेको चाहिँ जनआतङ्क विकार। जनआतङ्क विकार भनेको ठुलो चिजदेखि अथवा मैले नचाहेको चिजदेखि डर लाग्ने, मैले नचाहेको ठाउँदेखि डर लाग्ने, मलाई त्यो मलाई ठिक छैन। ठुलो घर, नेपालमा सबभन्दा ठुलो घर जहाँ छ, त्यो घरको भित्र जान भनेपछि रुवाबासी, सक्दिनँ, मलाई लाँदै नलैजा, जानुपर्छ भनेपछि जुन दिन जानुपर्छ भन्ने सुन्यो त्यो दिनदेखि उसको निद हराम हुन्छ। जस्तै अब प्लेनमा जान डर, अब जस्तै अब लिफ्टमा चढ्न डर, जस्तै ट्रेनमा, अब इन्डियातिर अथवा बाहिर मुलुकतिर ट्रेन हुन्छ, त्यो कोचाकोच हुन्छ, त्यो ट्रेनमा जानुपर्छ डर, विशेष त कोचाकोचमा झन् गाह्रो। बसमा जानुपर्छ डर, सक्दिनँ म, लाइनमा बस्न डर, आन्दोलनमा जान डर। ठुलो आन्दोलन देख्छु, आमा कहाँ हुन्छ, त्यो सम्भवै छैन, हुँदैन त्यो। आन्दोलनमा जान डर, धेरै एगोरोफोबिया भन्छ। एगोरोफोबिया भनेको जनआतङ्क विकार भनेको ठुलो चिजदेखि अलि आतङ्कित भइहाल्ने, गाह्रो भइहाल्ने, त्यो ढोका खोजिहाल्ने, कहाँ सुरक्षित जग्गा, अनि यसो देख्ने बित्तिकै आनन्द। सुरक्षित ठाउँ देखेपछि त्यो ढोकाको पर, जस्तै मानौँ भित्र छौँ, ग्रान्डी मानौँ, ग्रान्डीको भित्र पर बसिरहेका छौँ। अब एगोरोफोबिया त छिर्दैन, मरेर छिर्यो भने त्यो 2-4 मिनटमै फर्किन ट्राई गरिहाल्छ। त्यसपछि त्यो ढोका देखेपछि शान्त, त्यहीँ ठिक हुन्छ, खतरा खुद्रुको सजिलो भइहाल्छ। जस्तै पेनिकवालालाई कुनै डाँडातिर जानु पऱ्यो भने, कतै अन्त जानु पऱ्यो भने, जाँदा रुवाबासी, अनि जहाँनिर फर्किने रे घर भनेपछि आनन्द आउँछ। जसरी अब एउटा मानव कन्याम जानु पऱ्यो, मैले जोड दिँदा कन्यामको केस छ एउटा, कन्याम जानु पऱ्यो, कन्याम जानु पर्दा रुवाबासी, तडपिने एउटा फोटो खिच्ने मात्रै भनेर फर्किएन, जानै पर्ने भएर ऊ एकदम नगई नबनी भएर, अनि फर्किँदा चाहिँ आनन्द, जति तल के भन्छ झापातिर झर्दै गयो त्यति आनन्द। बिर्तामोडमा पुगेपछि छ्वाङ्ग आफ्नो दमक पुगेपछि त पुरै आनन्द। त्यो भन्छ, त्यो चाहिँ प्रब्लमहरू। अर्को प्रब्लम छ सोसल एन्जाइटी डिसअर्डर। सोच्यो पनि एन्जाइटी है, डराउने विषयको हामी बहस गर्दैछौँ। सोसल एन्जाइटी डिसअर्डर सामान्य न्युरोसिस केसहरूको मात्रै, अरू साइकोसिस केसहरूमा पनि डर बहुतै लाग्छ। साइकोसिस केसहरूको डर चाहिँ अलिक फरक प्रकारको, त्यहाँ चाहिँ बिलिफका कुरा हुन्छन्, त्यहाँ अलिकति आफ्नो स्वभावका कुरा हुन्छन्, त्यहाँ अलिकति शङ्काका कुरा हुन्छन्, त्यहाँ अलिकति भ्रमका कुरा हुन्छन्। त्यो हामी छुट्टै बहस विश्लेषण गर्छौँ। अहिले चाहिँ हामी एन्जाइटी, त्यो न्युरोसिस केस, त्यो सामान्य केसहरू, यी चाहिँ सामान्य केसमा पर्छन्। जतिसुकै तपाईँ डराउनु हुन चाहिँ यो सामान्य केसमा पर्छ। पीडा जति भए पनि खासमा सामान्य मानसिक रोग भनेर भनिन्छ। अर्को सोसल एन्जाइटी डिसअर्डर हुन्छ, सामाजिक दुश्चिन्ता विकार। समाजसँग
समाजसँग गाह्रो हुने, एक्लै समाज एक्लैसँग अथवा ग्रुपसँग। कोही समाज एक्लै समाजसँग डराउँछ, एक दुईजनासँग, एक समाजसँग भन्नुहोस्, अब अरूसँग कोही चिनेकोसँग डराउँछ, कोही नचिनेकोसँग डराउँछ, कोही एक्लैसँग डराउँछ। अब त्यो एक्लैसँग डराउँदा डिलुजन भयो भने चाहिँ एन्जाइटी मात्रै भन्न मिलेन, त्यो डिलुजनका फ्याक्टरहरू पनि छन्। अलिकति प्यारानोइडका केसहरू पनि हुन सक्छन्, त्यो अब त्यो छुट्टै बनाउन अहिले मन छ सक्दिनँ। के भन्छ सोसल फ्याक्टर पनि हुन्छ, एभोइडेन्ट पर्सनालिटी डिसअर्डरमा पनि हुन्छ यस्तो केस। एभोइड गरिदिने क्या, समाज एभोइड गरिदिने, त्यो पनि समाजै नचाहिने हो, तर त्यो चाहिँ पर्सनालिटी डिसअर्डर हो, व्यक्तित्व विकारमा पर्छ। त्यो चाहिँ अलिकति हाम्रो ट्रेडतिर जान्छ भने स्वभावतिर जान्छ। यो चाहिँ स्वभाव होइन, यो चाहिँ मन छ, क्षमता छैन, सक्दैन, ढङ्गै छैन, केही हुनेवाला छैन भन्ने उसलाई लाग्छ। अहिले आएर चट्याङ पर्दा ज्यादा डर लाग्छ किन होला। अहिले कमेन्टको विषयमा अहिले हामी छलफल गर्छौँ। अब हामी सोसल एन्जाइटी भने चाहिँ आफूले कहिले चाहिँ बचपनादेखि नै लास्ट बेन्च बस्ने, अलिकति प्रोग्रामतिर भाग नलिने, अलिकति एक्लै टाइपको साथी पनि लिमिट भएका, अलिकति फरासिलो नहुने, अलिकति मजाको रमाइलो रोमान्टिक नहुने, धेरै चाहिँ बच्चादेखि र केही चाहिँ कुनै घटना परिघटनाले अथवा कुनै पनि घटना नघटे पनि पछि आएर चाहिँ सोसल एन्जाइटी डिसअर्डर हुनसक्छ, सामाजिक दुश्चिन्ता विकार हुन्छ। यसको लागि पनि राम्रो टेक्निक, सूत्र र सिद्धान्तहरू फलो गरेपछि मजाले सल्भ हुन्छ। अर्को सेपरेसन एन्जाइटी भन्ने हुन्छ, घर छोड्ने बित्तिकै गाह्रो, आफ्नो मान्छे छोड्ने बित्तिकै गाह्रो, आफूले मन परेको ठाउँ छोड्ने बित्तिकै गाह्रो हुने सेपरेसन एन्जाइटी। जस्तै विशेष गरी बच्चालाई बढी हुन्छ, जस्तै स्कुल जान नसक्ने। अब यो कोरोनाको सन्तासपछि धेरै बच्चालाई सेपरेसन एन्जाइटी हुन सक्ने सम्भावना बढी छ, किनभने उनीहरूले आनन्द लिन सुरु गरे, मोबाइलमा रमाउन थाले, अनि त्यसपछि त्यो माहौल बिर्सिन थाले, त्यो रमाइलोपन बिर्सिन थाले। त्यसपछि उसलाई अब छुट्याउन चाहिँ गाह्रो हुने, घर छुट्याउन गाह्रो हुने, त्यहाँ पेट दुख्ने, त्यहाँ पखाला लाग्ने, त्यहाँ टाउको दुख्ने, त्यहाँ झुम्म हुने, त्यहाँ रिङ्गटा लाग्ने, त्यहाँ अनेक लक्षणहरू देखिने, घर आएपछि शान्ति आनन्द हुने सेपरेसन एन्जाइटी डिसअर्डर हुन्छ है। त्यो सेपरेसन एन्जाइटी भयो। अर्को हुन्छ हाम्रो अर्को मैले कतिवटा अर्को छ पिटिएसडी पनि एउटा एन्जाइटी हो। पिटिएसडी भने चाहिँ विशेषतः कुनै पनि अभिघातजन्य अवस्थामा, अभिघातजन्य भनेको अहिलेको जस्तो यही ट्रमा, यही जुन कोरोनाको असहज परिस्थिति छ, भूकम्पको परिस्थिति छ, बाढी पहिरोको केस छ, पहिरो गएकोतिर, तराई बाढी गएकोतिर, अथवा आतङ्कवादी हमला भएकोतिर, अथवा कुनै डरलाग्दो घटना परिघटनातिर, अब रेप केसहरूकोतिर देख्नेहरूलाई, भोग्नेहरूलाई, अथवा आफूले नसोचेको जे घटना छ त्यो घटना घट्यो, त्यो नचाहेको घटना, नसोचेको नबुझेको घटना घट्यो भने त्यो ट्रमा भन्छ। कसैले आएर तपाईँलाई छुरी देखायो भने त्यो पनि ट्रमा हो, छुरी देखाएर लुट्न थाल्यो भने त्यो ट्रमा भनिन्छ। त्यो बच्चै भएन, माने बच्चै भएन, त्यो मम्मीलाई या बाबालाई ट्रमा हुनसक्छ, एकदम गाह्रो हुनसक्छ। किनभने अझ मैले जोड्न खोजेको के भने ट्रमा भनेको चाहिँ आफूले नसोचेको घटना, घर लड्यो, ट्रमा हुनु, त्यो ट्रमा हो, अभिघातजन्य। त्यस कारणले यी यावत विषयहरू चाहिँ यी एन्जाइटी भन्छ यसलाई। अर्को चाहिँ अब स्ट्रेस पनि छ, अरू चिन्ता पनि छ, बेचेन पनि छ, केही दिगदारीहरू पनि हुन्छन्। यी विषयमा हामी विस्तार बहस गर्छौँ। अब अहिले हामी यो त भयो समस्याहरू। अब हुनका कारणहरूमा थोरै विशेषतः न्युरोकेमिकलहरूमा अलिकति गडबडी भयो, मस्तिष्कमा रसायनहरू विशेषतः सेरोटोनिनहरू अलिकति थपगड भयो भने अलिक गाह्रो हुने स्थिति हुन्छ। उसको अन्डरस्ट्यान्डिङ फ्याक्टरले काम गर्दैन, उसको सेन्सरले काम गर्दैन। सेन्सर हुन्छ क्या हाम्रो जिन्दगीमा पनि कति आत्तिने भन्ने हुन्छ, कति तडपिने भन्ने हुन्छ, एउटा सेन्सर भन्छ, त्यो सेन्सरले काम गर्दैन। जस्तै कस्तो हुन्छ भने सानो कुरालाई सानै बुझ्नुपर्छ, अलिकति गाह्रो हुँदा अलिकति बुझ्नुपर्छ। हाम्रो चाहिँ शरीरले छिटो प्रतिक्रिया दिन्छ, हाम्रो बौद्धिकताले छिटो रेस्पोन्स गर्छ। रेस्पोन्स गर्दा के गर्छ कि अनि त्यसपछि हामी सम्हालिन सक्दैनौँ, हामीले रेस्पोन्स गर्दा सम्हालिन सक्दैनौँ। जस्तै कि एचआइभी लाग्छ कि लाग्दैन थाहा छ, म कहीँ गएको छैन थाहा छ, मैले केही गलत गरेको छैन थाहा छ, तैपनि लाग्छ कि केही हुन्छ कि घटना पो घट्छ कि ल एचआइभी लागिसक्यो कि मलाई के थाहा। अनि अब लागिसक्यो कि त्यसमादेखि यो छटपट्टि सङ्केत हो कि एउटा यो पो सङ्केत हो कि। जस्तै अर्को हेपाटाइटिस बी, जटिल समस्याहरू, जटिल केसहरू लाग्छ कि त्यो चाहिँ हाइपोकोन्ड्रियासिसमा
पनि अलिकति मिक्स हुन्छ। हाइपोकोन्ड्रियासिस भनेको चाहिँ वास्तवमा उसलाई कुनै रोगै हुँदैन, तर उसलाई रोग छैन भन्ने कुरा 1% पनि विश्वास हुँदैन। डक्टर 100% स्योर भइसक्नु भएको हुन्छ रोग छैन यो मान्छेलाई, यो बढी आत्तिराखेको छ, तर उहाँलाई पीडितलाई 1% विश्वास छैन। एकछिन साइकियाट्रिस्ट, साइकोलोजिस्ट र डक्टरले अलिकति विज्ञले एकछिन काउन्सिलिङ गर्नुहुन्छ, हो क्या छैन रहेछ नि हो भन्ने हुन्छ। जब फेरि घरतिर त बाटोतिर गएपछि होइन गाह्रो, यस्तो औडा भइसक्यो, यस्तो गाह्रो भइसक्यो, यस्तो बेचैन भइसक्यो, यो अवस्था हुनसक्छ। मुटु कुहियो होला, मेरो पेटमा केही भएको छ, यहाँ गाह्रो छ, यहाँनिर गाह्रो छ, यहाँभित्र केही छ। अब यो ग्यास्ट्राइटिक भइरहेको हुन्छ, उसको टुप्पीमा पुगिरहेको हुन्छ, अब त दिमाग पुरै ग्यास भरिराखेको जस्तो होइन भन्दा त उसले मान्ने तयारै छैन। त्यो उसको बुद्धि नभएर पनि होइन, फेरि यो केसमा चाहिँ उसको मानसिक पक्षमा अलिकति नजानेर अथवा मानसिक पक्षलाई अलिकति टोनिक भन्छ नि, त्यो सेरोटोनिन म्यानेज गर्ने अथवा उसको मस्तिष्कको फङ्सनहरू म्यानेज गर्ने पक्षहरू नभएर। अनि अर्को अल्कोहल धेरै चलाउनेहरूलाई पनि यो समस्या हुन्छ, गाँजा खानेलाई हुन्छ यो गाँजा खानेर अल्कोहल चलाउनलाई त यो एन्जाइटी हुन्छ ढुक्क हुने कुरामा। अहिले नभए पछि हुन्छ, पछि नभए अलि पछि हुन्छ, त्यो भरै छोड्छ। तपाईँले अहिले ध्यान दिनु, बुवामा आत्तिनुहुन्छ भने बच्चाहरू आत्तिन सक्छन्, ट्रमामा परेको छ भने आत्तिन सक्छ, लामो समयसम्म कुनै अरू औषधि चलाएको छ भने त्यसलाई नि आत्तिन सक्छ। अरू क्या धेरै अब लामो समयसम्म कुनै औषधि चलाएको छ भने त्यसको मस्तिष्कमा त्यो औषधि केही साइड इफेक्ट पर्छ, त्यो साइड इफेक्ट बापत उसलाई चाहिँ आत्तिने समस्याहरू देखा पर्न सक्छ। अर्को कुनै पोइजनहरू सुँगेको छ, पोइजनहरूको कारणले पनि उसको मस्तिष्कमा गाह्रो हुन्छ र त्यो हुनसक्छ। कसैलाई थाइरोइडहरू बढेको छ, कसैलाई अब भिटामिन B12 अब D3 डीहरू अथवा आफूलाई शरीरलाई आवश्यक पर्ने तत्त्वहरू कमी या बढी भएको छ भने पनि त्यो प्रब्लम हुनसक्छ। थाइरोइड ग्रन्थीहरूमा तलमाथि भएको छ भने हुनसक्छ। यो हुन धेरै कारण हुनसक्छ। कसैलाई चाहिँ कोही सेन्सिटिभ पर्सन हुन्छ क्या, कसैले चाहिँ कहिल्यै नभएको नदेखेको एकैचोटि भयो भने त्यस्तो हुन्छ। बचपनादेखि त्यही स्वभावले हिँडिराखेको छ भने त्यस्तो हुन्छ। बच्चामा धेरै तर्साएको छ खालि गाली गर्यो, खालि भूत आउँछ भनेको, अथवा मर्लासे खालि भनेको, अथवा मरिन्छ है भनेको छ भने नि ओए मरिन्छ कि क्या हो भन्ने हुन्छ होइन। मर्न मन कसैलाई हुँदैन यो दुनियाँमा, मर्न मन कसैलाई हुँदैन। डिप्रेसनवालालाई मर्न मन हुँदैन, डिप्रेसनवालालाई चाहिँ बाँच्नै नसकेर मृत्युवरणको लागि उसले सोचेको हुन्छ, बाँच्नै नसक्ने, बाँच्न उपाय नै नभएर बाँच्ने त्यो कुनै पनि कतैबाट अप्सन उसले देखाएको हुँदैन। खास चाहिँ उसले देख्न नसकेको हुन चाहिँ, अब उसलाई देख्न नसकेको भन्दा पनि चित्त हुनसक्छ। उसलाई रोगले गाँचेर त्यस्तो भएको उसको रोग चाहिँ कस्तो हुन्छ नि, उसले उपाय नै नदेख्ने। अब फेरि कसैले परिस्थिति नै भोगिसकेको छ, परिस्थिति पनि उसको अनुसार छैन, घर परिवारले पनि साथ दिएको छैनन्, एकदम उल्टो उसलाई गाह्रो बनाउने, सिचुएसनले पनि गाह्रो बनाउने, सपोर्टिभ फ्याक्टरले नि गाह्रो बनाउने, आफ्नो भौतिकताले नि गाह्रो बनाउने, मस्तिष्कको रसायन नि गाह्रो बनाउने। त्यसपछि उसलाई कहीँबाट सपोर्ट छैन भने चाहिँ उसले सुसाइडको लागि प्लानिङ गर्ने अथवा सुसाइडको लागि योजना बनाउने हुन्छ। सुसाइडको लागि योजना बनाउनेहरू, सुसाइडको लागि प्लानिङ गर्नेहरूलाई चाहिँ डिप्रेसन, विशेष त डिप्रेसन मानसिक समस्या भएको भनिन्छ। डिप्रेसन भएपछि आफूलाई डिप्रेसन भएको पत्ता लगाउनै उसलाई 5 वर्ष लाग्छ। 5 वर्ष बिचमा त कतिले सुसाइड गरिसकेका हुन्छन्, किनभने उसले आफूलाई प्रब्लम मान्दैन क्या, मान्न सक्दैन। माने पनि होइन होला, डिप्रेसन त म हल्का होला, हुन त अरू हुने कुरा भन्ने हुन्छ। धेरै कुरा व्यक्तिगत हिसाब हुन्छ, त्यो अब सबैलाई व्यक्ति पिच्छेलाई चाहिँ उसलाई सब चाहिन्छ क्या। यो डिप्रेसन केसमा चाहिँ कुन कसैको घटनाले गाह्रो बनाइराखेको हुन्छ, कसैलाई उसको सिचुएसनले, कसैलाई अवस्थाले, कसैलाई जीवनसाथीले, श्रीमानले, कसैले श्रीमतीले, कसैलाई अभिभावकले, कसैलाई बोयफ्रेन्डले, कसैलाई गलत विषयवस्तुले, कसैलाई आर्थिकले, यो कारणसहित। अब बिना कारणको नि डिप्रेसन हुन्छ, केही कारण छैन, उसको न्युरोन मस्तिष्कमा राम्रोसँग फङ्सन गरिरहेको छैन भने उसलाई सामान्य डिप्रेसन, मध्यम डिप्रेसन र जटिल डिप्रेसन हुन्छ। जटिल डिप्रेसन भयो भने त उसलाई त आश भन्ने केही हुँदैन, खालि रुन मन लाग्छ। मैले डिप्रेसन थोरै जोड दिइराखेँ, किनभने यो बहस गर्दा पनि कमसेकम मेरो प्रब्लम के हो पहिचान त गर्नु पऱ्यो नि। आफूले प्रब्लमै पहिचान नगरेसम्म समाधानको उपायहरू आउँदैन। मेरो प्रब्लम के चाहिँ रहेछ त हौ, मेरो समस्या के रहेछ नभनेसम्म समाधानका उपायहरू आउँदैन। आए पनि त्यो बाहिरी सतहमा मात्र उपाय हुन्छन्। तपाईँको सिस्टममै म्यानेज गर्दिन, थट प्याटर्नै म्यानेज गर्दिन, व्यवहार पुरै चेन्ज गर्दिन, त्यो चाहिँ सपोर्ट हुँदैन। त्यसकारण के बुझ्ने, हामीले आफ्नो प्रब्लम चाहिँ पहिचान गर्ने। त्यो प्रब्लम अहिले कसरी पहिचान गर्ने म थोरै अहिले जोड्छु।
अब रह्यो डिप्रेसनको हकमा त्यही आफैले बुझ्नु, तपाईँलाई सुसाइडको विचार आएको छ भने, तपाईँलाई डिप्रेसन भएको छ, तपाईँलाई मजा आएको छैन भने डिप्रेसन छ, खान मन छैन, फेरि 5वटा फिचर मिल्नुपर्छ। त्यो फिचरको बारेमा मैले अर्को भिडियो बनाएको छु। विशेषतः के हुनुपर्छ भने इच्छा केही पनि हुनु हुँदैन, खालि दिक्क मात्रै लाग्नु पऱ्यो, चिडचिडाहट हुनु पऱ्यो, केही गर्नमा इन्ट्रेस्टै हुनु भएन, कोही आएको नि मन नपर्नु पऱ्यो, केही वस्तु चिजदेखि नै आनन्द हुनु पऱ्यो, सकेसम्म तौल घट्छ, अलि बढी कसैको बढी तौल घट्छ, खान मन लाग्दैन, सेक्स भन्ने कुरा नाथै चाहिएन मलाई, सेक्समा यति इन्जोय हुन्छ तर उसलाई चाहिँदैन, सेक्स चाहिँदैन, विवाहितलाई विशेषतः भनौँ अब सेक्स चाहिँदैन, कोहीको भरोसा लाग्दैन, कोहीको आश हुँदैन, मेरो म त मान्छे होइन, म त के मान्छे हुँ जस्तो हुन्छ। त्यसपछि कसैलाई शङ्का पनि लाग्न थाल्छ, कस्तो शङ्का क्या, मेरो कुरा काटे कि मलाई हेप्छन् कि मलाई खतम सोच्छन्, मलाई कमजोर सोच्छन्, मलाई त के म त के हो भन्ने लाग्छ। कतिलाई त कानमा आवाज पनि आइदिन्छ, हेलुसिनेसन पनि कतिलाई, धेरैलाई त हुँदैन, केहीलाई आवाज पनि आइदिन सक्छ। एकदमै इच्छाहरू सबै तहस नहस हुन्छन् र यो जिन्दगी जिउनुको कुनै अर्थ छैन। यो मान्छे खुसी भइरहेछ के भइरह होला जस्तो, अब भए पनि रिसै उठ्दो, कोही चाहिँ कसैलाई रिसै उठ्छ, कतिलाई एकदमै डाढ लाग्छ कि कति खुसी भइरहेको, कति सुतिरहेको, निन्द्रा गायब हुन्छ कतिलाई चाहिँ ठिकै छ, खुसी हुन्, अब म चाहिँ यो जिन्दगी त्याग्नुपर्छ होला, मैले यो जिन्दगी जिउनु मैले सकिनँ, मैले क्विट गर्छु। डिप्रेसनवालाले चाहिँ प्राय आफ्नो लाइफमा दोषी आफै सम्झिन्छन्, जो सुसाइड गरिसक्नु भएको छ, मै दोषी हो, किनभने जबकि ऊ दोषी हुँदैन, उसलाई थाहा छैन क्या ऊ दोषी हुँदैन भने, उसले राम्रोसँग एनालाइसिस गर्ने, उसको एनालाइसिस गर्ने फ्याक्टरै डामाडोल भइसकेको हुन्छ। ऊ आफू दोषी होइन, उसलाई थाहा हुँदैन त्यो कुरा होइन, उसले आफू दोषी होइन भन्ने थाहा हुँदैन, तैपनि उसले आफूलाई दोषी सम्झिन्छ, म असक्षम सम्झिन्छ। अब कसैले अब वाइफको वचनले डिप्रेसन हुन्छ, कसैको बुढो श्रीमानहरूको कारणले वचन, अब डिप्रेसन खासै डिप्रेसन भइसकेपछि वचन ठेक्न सक्दैन, कसैको व्यवहार ठेक्न सक्दैन, कसैको भनाइ ठेक्न सक्दैन, कुनै हाल्नु सक्दैन। र अनि केहीले चाहिँ योजनाहरू बनाउनुहुन्छ, म अब यसरी सुसाइड गर्छु, यसरी झुन्डिन्छु, यसरी म हाम फाल्छु, अथवा यसरी यो गर्छु, यो पोइजन खान्छु, आफ्नो बनाउनुहुन्छ। उहाँहरू फेरि ठ्वाक्क लाग्ने खाले बनाउनुहुन्छ। विशेषतः पुरुषले चाहिँ ठ्वाक्कै लाग्ने सुसाइडको प्लानिङ गर्नुहुन्छ, महिलाले चाहिँ ठक्क उहाँहरूको सुसाइडको गरेको हरकत चाहिँ धेरैको चाहिँ सक्सेस हुँदैन, किनभने अलिक कच्चा हुन्छ उहाँहरूको प्लानिङ। त्यस कारण त पुरुषहरू चाहिँ बढी सुसाइड गरेपछि पुरुषहरू मर्ने सम्भावना बढी छ, महिलाहरू मर्ने सम्भावना कम छ, किनभने उहाँले कसैले बचाइदिन सक्छन्, उहाँले डोरीहरू पनि चुडिन सक्छ, हाम फाल्दा पनि उहाँ ढङ्ग त्यो। अब तपाईँले यो फेरि गलत नबुझिदिनु है, यो मैले चाहिँ किन यो बहस गरिरहेको, यो बहस गर्न जरुरी छ। सुसाइडको विषयमा जति बढी बहस गऱ्यो सुन्नेलाई चाहिँ यति आनन्द आउँछ, त्यो पीडितलाई हो त हो, यही त हो, मैले यही त सोचेको, यही त गर्न खोजेको, यही त मेरो प्लानिङ हो, यसै गरी गरेँ एक दुईचोटि पनि, मैले गरेको पनि हो घाँटे हो, यस्तो त प्रब्लम पो रहेछ भन्ने बुझिन्छ। यो नयाँलाई चाहिँ के हुन्छ नि, सुसाइडको विचार किन गरिरहेछ, बहस यो बहस किन गर्न जरुरी छ र भन्न हुनसक्छ है। त्यस कारणले यो बहस जरुरी छ। आजको छलफल सबैले सेयर गरिदिनुहोस्। आज बहुत महत्त्वपूर्ण छलफल हुँदैछ, के एन्जाइटीको बारेमा अलिक बहस र केही डिप्रेसनमा चुस्सो छोको मात्रै। यी समग्र कुरालाई चाहिँ हामीले मानसिक समस्या भन्छौँ। जटिल मानसिक समस्या डिप्रेसन, जटिल डिप्रेसन भयो भने त उसलाई त साँच्चीकै उसलाई धेरै ठुलो साथ सहयोग चाहिन्छ, अति नै धेरै, अति नै। उसको बसमा केही पनि हुँदैन, उसको बसमा केही पनि हुँदैन। उसलाई राम्रो सोच भनेर नि हुँदैन, उसलाई पोजिटिभ सोच्न भनेर हुँदैन, यस्तो नसोच्न भनेर हुँदैन। उसलाई धेरै ठुलो सपोर्ट, विशेषतः हस्पिटल एडमिट गरेर नै उसलाई औषधि र केही दिनपछि उसलाई परामर्श चाहिन्छ, एकदमै सपोर्ट गर्छ। परिवारले त जति माया गरेको छ त्योभन्दा धेरै माया गर्नुपर्छ। पुलपुल्लेर हो यस्तो भएको भन्नु हुँदैन, पुलपुल्लेर भएको हुँदैन, कहिले पुलपुल्लेर डिप्रेसन हुँदैन मान्छेलाई। यो नजानेर हो, नजानेर नि हुँदैन। अब के नजानेर हो भन्ने उसले अलिक सजिलो भएपछि उसलाई सिकाइदिनुपर्छ क्या, तपाईँले यसरी यसलाई यसरी चाहिँ मनन गरे भए पनि हुन्थ्यो है भने चाहिँ हो त है भन्ने आउँछ, तर यति बेलामा हुँदैन। एक वर्ष औषधि खाँदा नि रिङ्गट लागेर ढल्छु जस्तो। अब हामी एन्जाइटीको विषयमा जाँदै गर्छौँ। थोरै डिप्रेसन हुनेहरूलाई तपाईँले पनि यसलाई त्यसै गरी थोरै मिलाएर बुझिदिनुहोस्, किन म एन्जाइटी फोकस छु आज। एन्जाइटीको केसमा सबभन्दा पहिला जुनसुकै एन्जाइटी हो, चाहे सोसल एन्जाइटी हो, चाहे जनरलाइज एन्जाइटी हो, चाहे ओसिडी हो, चाहे पेनिक डिसअर्डर हो, चाहे फोबिया हो, चाहे एग्रोफोबिया हो, चाहे मर्चुकी ढल्चुकी जे हुन्छ कि त्यसले आफूलाई आफ्नो प्रब्लम एक्सेप्ट गर्नुपर्छ। कसरी? म
मलाई थाहा छ कि यो हुँदैन र पनि म तडपिन छोडेको छैन, यो चाहिँ मेरो समस्या रहेछ भनेर बुझ्ने। जस्तै जस्तै म मर्दिनँ भन्ने थाहा छ र पनि म मर्दिनँ भन्न सकिराखेको छुइनँ भन्ने कुरामा म अवेर छु। तपाईँको अवेरनेस बढाउने क्या, तपाईँको जागरण बढाउने आफ्नो प्रब्लमप्रति। तपाईँले चाहिँ के नखोज्नु भयो भने यसले एउटा चिज यो हो, यो दियो, लु यही हो तरिका, यही हो है भनिदेला, यही त्यो त्यो चाहिँ पाइँदैन है। त्यो चाहिँ ढुक्क हुनु। अहिले कहिले पनि थेरापी पुरै त्यो मलजल गरेर आएको हुँदैन। त्यो चाहिँ तपाईँलाई हेरेर, तपाईँलाई स्टडी गरेर, तपाईँलाई बुझाइदिएर, सूत्रमा ढालिदिएर अनि चाहिँ बिस्तारै बुस्ट गर्ने भन्ने हुन्छ। यो त मलाई नै थाहा छ भन्ने हुँदैन। त्यो चाहिँ हुँदैन है। त्यो चाहिँ के हुन्छ, तपाईँलाई हेरेर, तपाईँलाई बुझेर, तपाईँलाई एनालाइसिस गरेर, तपाईँलाई टक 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 बहस गराइदिएर बिस्तारै सपोर्ट गरेर अनि प्र्याक्टिस गराएर अनि रिजल्ट निक्लेर आस हो र चाहिँ भन्ने हुन्छ। थेरापी भनेको कुनै मेसिन होइन टाउको मिलाउने। साइकोथेरापी चाहिँ कुनै मेसिन होइन है, त्यो याद गर्नु। यो योगा गरेर अथवा लडेर उफ्री पाफ्री त्यो गर्ने पनि होइन थेरापी भनेको। साइकोलोजिकल थेरापी भनेको चाहिँ मन भनेको जुन देखिँदैन, जुन महसुस मात्रै गर्न सकिन्छ। थेरापी पनि त्यो महसुस गराउने फ्याक्टर हो। सिकाएर, बुझाएर, गराएर, ढङ्ग पुर्याइदिएर, फिल गराएर, एनालाइसिस गर्न लाएर, बुझाउन लाएर, त्यो ज्ञानहरू म्यानेज गरिदिएर, उसको पर्सेप्सनहरू चेन्ज गरिदिएर, उसका दृष्टिकोणहरू बुझाइदिएर त्यो चेन्ज गरेर उसलाई सपोर्ट गर्ने। त्यस्तो चेन्ज मैले गर्न सक्छु त्यसले कहाँ हुन्छ भन्ने हुँदैन। त्यो बाहेक कुनै उपाय नै छैन र त्यो एउटा मात्रै बेस्ट उपाय हो तपाईँलाई औषधि पछिको। औषधि पनि धेरै सजिलो चाहिँ हुन्छ, धेरै सजिलो हुन्छ। तर औषधि नै एन्जाइटीलाई त्यति बढी औषधि पनि साइकेट्रिस्टले औषधिमा बल नगरेर भन्नुहुन्छ। औषधिमा बल गर्नु जरुरी छैन, किनभने एन्जाइटीलाई औषधिमा त्यत्रो बल गर्नु पर्दैन। अलि जटिल एन्जाइटी छ भने चाहिँ चाहिन्छ। निन्द्रा लाग्छ प्रायः। डिप्रेसनको थेरापी गर्न खोज्छु। हजुरको भिडियो अनुसार त्यो अहिले निन्द्रा लाग्ने हजुरको भिडियोमा भएको डिप्रेसन एन्जाइटीको थेरापी गर्न खोज्दा 15 मिनटमा निन्द्रा लाग्छ प्रायः। यो अहिले म डिल गर्छु है। युट्युब र के भन्छ लामो सास लिनु अल ओके, भगवानको नाम लिएर लामो लामो सास लिनु अल ओके। त्यो तपाईँले त्यो अन्दाजले भन्न मिल्दैन। यो को तिम्रो सिना सुरेश, त्यो कहाँ त्यो अन्दाजले भगवानको नाम लिएर लामो सास लिएर दायाँ गर्दा ओके, त्यो होइन, त्यस्तो हुँदैन। मानसिक समस्या भएकाहरूलाई त्यसरी त्यो गलत बुझाउनु हुँदैन। भगवानको त अरू उठेर पनि लिँदैन, त्यो छुट्टै कुरा हो। अहिले त्यो विषयमा अहिले बहस गरौँला। सबभन्दा पहिलो फ्याक्टर के हो भने 1 नम्बरमा यो सबै आफ्नो मानसिक समस्याको विषयमा बुझेपछि, क्लियर भएपछि सबै बुझिन्छ नि त। यो मेरो यो रहेछ, मेरो एन्जाइटी रहेछ, एन्जाइटी पनि पेनिक रहेछ, पेनिकमा पनि म मृत्यु फोकस गर्दो रहेछु, मृत्यु पनि म विशेषतः आफूभन्दा टाढा जाँदादेखि गर्दो रहेछु भनेर बुझेपछि उसले के अब स्वीकार्ने भने के अवेर हुने भने म मर्दिनँ भन्ने जान्दा जान्दै पनि टाढा जाँदा नि मेरो म ढल्दिनँ, मर्दिनँ, बेहोस हुँदैन भन्ने थाहा छ र पनि म त्यसलाई डिल गर्न सक्दो रहेछु भन्ने कुरा चाहिँ बुझेँ। मैले पुरो बुझेँ, मलाई केही हुँदो रहेछ तर म त्यो कुरालाई चाहिँ म्यानेज गर्न सक्दो रहेछु भन्ने कुरा बुझेँ भनेर भनेको भने गर्नुपर्छ। यो पनि टेक्निक हो। टेक्निक भनेको बुझ्नुहोस् है, जहिले टेक्निक भनेको अन्डरस्ट्यान्डिङको बढी टेक्निक हुन्छ, त्यसपछि स्ट्राटेजीको बढी टेक्निक हुन्छ, त्यसपछि थट म्यानेजको टेक्निक हुन्छ, त्यसपछि कग्निसन र बिहेभियरको टेक्निकहरू म्यानेज हुन्छ, त्यसपछि पुरै के भन्छ त्यसलाई प्रयोगमा ल्याउने हुन्छ त्यो आफूलाई आफूमा गर्ने। त्यसपछि रिजल्टहरू निक्लिन थाल्छ। रिजल्ट भनेको तपाईँ आत्तिन कम हुन थाल्छ, बेचेन कम हुन थाल्छ, घबराहट कम हुन थाल्छ, दिगदारीहरू कम हुन थाल्छ। त्यसपछि मजा पो आउँदो रहेछ त, कुरो त कुरैमै हो रहेछ, मेरो कुरो त मेरो कुरामा रहेछ, मेरो भनाइ त मेरै भनाइमा रहेछ नि, मेरो तर्क त मेरै तर्कमा रहेछ त। अनि प्रब्लमै तर्कमा रहेछ, प्रब्लमै विचारमा रहेछ, प्रब्लमै बहसमा रहेछ, मेरो आन्तरिक बहस, प्रब्लमै अन्डरस्ट्यान्डिङ भनेको बुझाइमा रहेछ, प्रब्लम नै मेरो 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 तौर तरिकामा रहेछ भने प्रब्लम त यही छ भने त्यो बहस विश्लेषण हुन त्यसरी जाउँ। अब अर्को कुरा कहाँ जोड्दिउँ भने एक्सेप्ट गर्नु, तपाईँले त्यो प्रब्लमहरूको बारेमा अवेर क्या, सचेत चेतना हुनु जरुरी छ। सचेत हुनुपर्छ कि मैले चाहेर पनि म सक्दो रहन्छु, मैले बुझेर पनि मबाट रिजल्ट निक्लिँदो रहन्छ भनेर बुझ्ने। मैले चाहेर पनि मैले यो चाहिँ मेरो के रहेछ, प्रब्लम रहेछ। किनभने मेरो क्षमताले भ्याउँदो रहन्छ,
मैले के गर्न सक्दो रहन्छु, म नहाँत्तिन सक्दो रहन्छु, म नतर्सिन सक्दो रहन्छु, म नडराउन सक्दो रहन्छु, म मान्छेसँग बोल्न सक्दो रहन्छु, केही उनीहरूले मलाई केही जज गर्दैन नि तैपनि भन्ने थाहा छ र पनि म सक्दो रहन्छु। यो चाहिँ मेरो प्रब्लम रहेछ, यो चाहिँ मेरो समस्या रहेछ भनेपछि अब तपाईँलाई अरू दायाँ बायाँ कुरो कहीँ जोड्नै परेन, बहुरुचि जोड्नु परेन, बेहोस चाहिँ मात्र यो विषयको डर चाहिँ मेरो प्रब्लम रहेछ। मेरो प्रब्लम चाहिँ डर चाहिँ रहेछ। यो डर पनि नभनौँ, यो विषय रहेछ, त्यो विषयका कारण मलाई डर लाग्दो रहेछ। जस्तै बेहोस हुने विषय रहेछ मेरो प्रब्लम। अनि त्यो बेहोस हुन्छु भनेपछि मै त डराउँछु, यो संसार डराउँछ त तपाईँ डराउनु के भयो त? ठिकै हो नि तपाईँ डराउनु। बेहोस हुन्छु भनिसकेपछि को डराउँदैन यो दुनियाँमा? मरिन्छ भनेपछि को डराउँदैन? कोरोना लाग्छ भने चाहिँ हामी डराउनु, भित्र छौँ त, मजाले बसिरहेको छौँ, डरले त हो यो सबै। अब हार्ट एट्याक हुन्छ भने चाहिँ डर लागिहाल्छ, हामी टेस्ट गर्न बेलामा हामी जान्छौँ, जम्मै जानुपर्छ, नगयो भने त फेरि हार्ट एट्याकै भइदिन्छ उसको। कुनै पनि प्रेसर बढिराखेको होला, कोलेस्ट्रोल प्रब्लम र ट्राइग्लाइसेरिड प्रब्लम र मुटुको पम्पिङहरू, कुनै भल्भहरू, कुनै नसामा कुनै केही प्रब्लमहरू होला, रगत फ्याँक्ने फ्याक्टरहरूले धेरै असर गरे हुनसक्छ, के थाहा? हामीलाई त थाहा हुँदैन त्यो कुरो, त्यो टेस्ट गरेपछि मात्रै थाहा हुन्छ। त्यो त डरले त जाने हो त। तर के हो, सबै कुरा ठिक छ र पनि ऊ डराइराखेको हुन्छ भने के बुझ्ने? म सबै कुरा ठिक हुँदा पनि डराइराख्ने चाहिँ मेरो प्रब्लम रहेछ, यो चाहिँ मेरो आफ्नो समस्या रहेछ, मेरो यो समस्या रहेछ भनेपछि के आउँछ? समस्या पहिचान आउँछ। कुलो बिग्रियो, कुलो मुखेर यहाँ धान के भन्छ, हाम्रो खेतमा पानी आन भनेर टाउको ठोकाएर हुन्छ? कहाँ कुलो बिग्रेर चाहिँ यसो हेर्न जानु पर्दैन? हामी जान्छौँ नि, कुलो कहाँ चाहिँ बिग्रेर छ? धारामा पानी अब गाउँतिरको उहाँदेखि ल्याएको हुन्छ, पाइप फुटेको छ भने कहाँ पाइप फुटाएर त हेर्न जानुपर्छ। त्यत्तिकै अन्दाज यहाँ रुवावासी गरेर हुँदैन नि। तपाईँ जति रुवावासी गरे पनि, जति तडपे पनि, जति डराए पनि, जति आँते नि, जति छटपट्टि भए पनि मुख्य प्रब्लमहरू नपहिचान गरेसम्म तपाईँको त तपाईँ मर्छु कि भनेर डराउने मान्छेले त्यो मेरो यो प्रब्लम के हो भनेर त मजाले नबुझेसम्म त तपाईँलाई सजिलै हुँदैन नि। मर्छु कि भनेर यत्रो त्राही भइरहेको छ, मर्छु कि भनेर यत्रो रुवावासी भइरहेको छ, के हो त यो प्रब्लम मेरो? हो चाहिँ के त भनेर बुझ्नुपर्छ नि। तपाईँले मर्छु कि भन्ने विषयको नै एउटा रोग हुन्छ है भनेर बुझ्नु चाहिँ तपाईँको ट्रिटमेन्ट अब सुरु हो भन्ने हो। मर्छु कि भनेर डराउने विषयको रोग, त्यो पीडा, त्यो चिन्ता, त्यो बेचैन भनेपछि त्यो विषयवस्तु चाहिँ मेरो प्रब्लम रहेछ है। त्यो विषयको त्यो मेरो अन्डरस्ट्यान्डिङ चाहिँ मेरो प्रब्लम रहेछ। तपाईँको छाती भारी भयो भनेर प्रब्लम होइन, त्यो त छाती डराएपछि कसो छाती भारी हुँदैन? भइहाल्छ नि। डराएपछि सास भारी हुन्छ नि, छाती भारी हुन्छ, यतातिर हानिहाल्छ नि। जहिले जब मनमा असहज परिस्थिति आयो भने त यहीँ त गाह्रो हुन्छ नि, अन्त गाह्रो हुँदैन नि कहिले। यहीँ हान्ने नै हो, यही भएको हुन्छ नि। तपाईँ चाहिँ मुटुमा जानुहुन्छ, होइन होला मेरो त यता नि दुख्छ, त्यो हुँदैन। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा भनेको आफ्नो प्रब्लम चाहिँ के हो भनेर अवेर हुने, 1 नम्बर। 2 नम्बर, मैले अस्ति अर्को भिडियोमा नि सिकाएको थिएँ, तपाईँमा जति तडपाई आइराखेका छन् खास चाहिँ तपाईँको कुराले मात्रै आएका हुन्। त्यो 2 नम्बरमा बुझ्नुपर्ने। आफ्नो सबै एउटा राम्रो सूचना लिइसकेपछि राम्रोसँग सूचना चाहिँ लिनु पर्यो नि यो प्रब्लमको विषयमा। यो यस्तो रहेछ, यो यस्तो रहेछ, यसले यसरी गर्दछ, यसरी गर्छ, यसले मार्दो रहन्छ, यसले बेहोस हुँदो रहन्छ, यसले सन्तुलन गुम्दो रहन्छ, यो त्यतिकै आँतेको रहेछ, यो कुनै घटना होइन रहेछ, मरिन्छ कि भनेपछि अब मरिन्छ कि? मलाई मेरो मनमा उत्पन्न भएको मरिन्छ कि भन्ने पिर चाहिँ मेरो प्रब्लम रहेछ। म केही गर्न सक्दिनँ कि, मैले केही गर्न सक्दिनँ कि भन्ने मेरो भनाइमा पो समस्या रहेछ त। अथवा हार्ट एट्याक हुन्छ कि भनाइको मतलब तपाईँले आफ्नो समस्या पहिला आफैले पहिचान गर्नुपर्छ। सबैलाई कसैले साथ दिन सक्दैन नि त। सबैलाई कसले साथ दिन सक्छ? सक्दैन। त्यस्तो आफूले पहिचान गर्ने हो। तपाईँ आफू अवेर हुने, आफू सचेत हुने, आफै बौद्धिक हुने हो, आफै छाँटकाट निकाल्ने हो, आफै ढङ्ग बनाउने हो। सबैलाई त तपाईँलाई सबैले काउन्सलर पनि भेट्नु न जहाँ पाए थिएँ, साइकेट्रिस्ट पनि अब सकेसम्म एन्जाइटीलाई मेडिसिन धेरै नदिनु चाहनुहुन्छ, यो आफै ठिक भइदिनु हुन्थ्यो, यसको त्यत्रो प्रब्लम छैन, त्यति आँतिराखेको छ भन्ने हुन्छ। दोस्रोमा के रह्यो? यो मेरो भनाइ हो, यो मेरो बुझाइ हो, यो मेरो मात्रै तर्क हो, मलाई यो लागेको हो, मेरो कल्पना हो, मेरो परिकल्पना हो, यो मेरो विचार मात्रै हो, यो मेरो तर्क हो, यो मेरो धारणा हो। खासै मेरो है, यो मेरो आफ्नो धारणा हो, रियालिटीमा होइन। फेरि मैले अस्ति नै सिकाइसकेँ, म दोहोऱ्याउँदिनँ। रियालिटी र
व्यक्तिगत हुन्छ क्या। जस्तै व्यक्तिगत धारणा एन्जाइटी हुनेले चाहिँ मनगणन्ती भनेको फङ्सनमा नभएको धारणा हुन्छ। रियालिटी धारणामा चाहिँ के हुन्छ, भने त्यसलाई राम्रोसँग स्टडी गर्नेहरूले चाहिँ यसले यसरी नसोच्दै हुन्छ भन्ने हुन्छ। रियालिटी र मनगणन्ती क्या जसरी सोच्नुपर्ने हो त्यसो। छाती भारी भनेदेखि हार्ट एट्याक सोच्ने होइन नि त मान्छेले। छाती भारी भयो भने हार्ट एट्याक सोच्ने होइन, छाती भारी भयो भने छाती भारी भयो भनेर सोच्ने। सुरु सामान्यबाट सुरु गर्ने क्या। जहिले पिर लिनु पर्दा सामान्यबाट सुरु गर्ने। तपाईँले सामान्यबाट सुरु गरेदेखि तपाईँलाई हृदयघातको टेन्सन पनि हुँदैन। तपाईँ यसो चेक गर्न जानुहुन्छ, डक्टरलाई भन्नुहुन्छ ठिक छ एकदम तपाईँको मुटु एकदम 60 वर्षसम्म ठिक छ भनिदिन्छ डक्टरले। ऊ चाहिँ अझै या भरे नै हार्ट एट्याकको लागि अब रुवाबासी गरिरहेका हुन्छ। त्यस कारणले यस्ता विषयवस्तुहरू बुझ्ने। 2 नम्बरमा के, मेरो यो विचार हो भन्ने। तपाईँले ठुलो यत्रो थेरापीको पोको देला नसोच्नु न। त्यो कसैले सोच्न पाइँदैन। थेरापीको पोको देला र छ्वाङ्ग यो तथास्तु होला भन्ने कहिल्यै हुँदैन, यो संसारमा हुँदैन। याद गर्नु, थेरापी भन्ने त तपाईँलाई त्यो पुरै मलजल गरेर पुरै टक्क ल्याएर थेरापीको प्याकेट भन्ने हुँदैन। भने तपाईँले आफ्नो विषयवस्तुहरूमा कहाँ प्रब्लमहरू छ त्यो म्यानेज गर्दै, कहाँ मिलेन त्यो रिकल गर्दै, म्यानेज गर्दै, अनि आफूलाई डिल गर्नतिर तयार हुने। मलाई जति मर्छु कि भन्ने नि मलाई लागेको, बौलाउँछु कि मलाई मेरो तर्काउन, बेहोस हुन्छु भन्ने नि मेरो धारणा मात्रै हो, म सक्दिनँ भन्ने मलाई लाग्यो। बच्ची मेरो छोरी मर्ली कि भनेर यहाँ रुवाबासी गरिरहेका हुन्छ। छोरी मर्ली कि किन? एउटा भाइले छोरालाई गाडीले हानेर मार्छ भनेर त्यो कम्पाउन्डबाट कहिल्यै बाहिर निक्लिँदैन। अहिले कस्तो थुक आउँछ त्यो भाइ। बुवालाई त्यस्तो डर रहेछ मेरो भविष्य बिगार्दै, मेरो साथी छैनन्, मेरो आफन्त छैनन्। लिमिट साथी हुन्थे, त्यही पनि अब आफू त अलिकति आर्थिक रूपमा सम्पन्न, त्यो एकदम जो अलिक सम्पन्न छ त्यसका छोराहरू मात्रै त्यो गेटभित्र छिराउने, अनिखेर मर्ला कि भन्ने पिरले अहिले यति रुवाबासी छ। ठुलो भइसकेको छ छोरो। हेर्नु त उसको भविष्य, उसको साथी, उसको सङ्गी, उसको आफन्त उसका छैन कम। किनभने उसलाई सिकाइएन, कहिले उसलाई जानकारी दिएन, कहिले बुझाइएन। त्यस कारणले मेरो यी सबै मलाई लागेका हुन्। यदि घटना घटेछ भने पनि म तयार हुनै पर्छ। गाडीले हान्दैछ भने नि के भन्दा हान्दैछ भने त मर्ने हो नि, अब के गर्ने र। त्यो मृत्युवरण त जसको पनि त्यो त सर्वसत्य कुरा हो, त्यही पनि हुन्छ किन र। त्यस कारण यी सबै मेरो तर्क हुन् है। जस्तै अब मान्छेले मलाई जज गरिरहेको होला, सोसल एन्जाइटीले मान्छेले जज चाहिँ गर्दो रहेछ, मलाई यस्तो चाहिँ लाग्दो रहेछ। किनभने मान्छेले कहिले जज गर्दैन, जज गरेन अलिअलि त गर्नु नि पर्छ नि त। जस्तै एग्रोफोबिया, म त्यहाँ गएर बेहोस हुन्छु कि त्यो घरभित्र गएर। दुनियाँ बेहोस नहुने म के बेहोस होला र। तै पनि आत्तेर पो बेहोस हुन्छु कि। आत्तेर मान्छे बेहोस हुँदैन। त्यस्तो आत्तेर मान्छे बेहोस हुँदैन। त्यति त्यो घरभित्र गएको अत्यासले फेरि अब बाघै एकैचोटि हिँड्दै राख्नु, अत्याधिक बाघ आयो भने चाहिँ हुनसक्छ मान्छेलाई, कोहीलाई चाहिँ हुनसक्छ है, त्यो बेहोस हुनसक्छ। तर त्यत्तिकै घरको बाटो नदेखा भएर आत्तेर त्यो तर्सेर लिफ्टमा पनि ला म सक्दिनँ कि, मलाई गाडीबाट बर्बाद हुन्छ कि, त्यो लिफ्ट अड्किन्छ कि। अड्किएको छ भने एकछिनपछि आएर खोलिदिइहाल्छ। त्यति बेला म आत्तिन्छु कि, त्यो बेला मर्छु कि। त्यो लिफ्टमा अड्केको आत्तिएकोले मान्छे मर्दैन भनेको मतलब त्यो बुझ्नु पर्यो। संसारमा एन्जाइटी, डिप्रेसनको सबभन्दा ठुलो सपोर्ट भनेकै बुझाइ हो, कुरो बुझाइ। जब कि तपाईँले आफूले चाहिँ मजाले बुझाए जस्तो लाग्छ। जो मजाले बुझ्छ त्यसलाई कहिल्यै गाह्रो हुँदैन। जो बुझेको छ त्यसलाई कहिले गाह्रो हुँदैन, त्यसलाई गाह्रो छ भने त्यसले बुझेकै छैन। क्षमताले नभ्याएर हो एक ठाउँमा छ, त्यसको लागि मेडिसिनको सपोर्ट त्यो एक ठाउँमा छ। तर सामान्य नै आत्तेर गाह्रो भयो, सर यो त गाह्रो भयो, त गाह्रो भइरहेछ भनेर भनिनु चाहिँ त्यति बढी जरुरी छैन। जस्तै पेनिक हुन्छ। पेनिक भइसकेपछि तपाईँले के बुझ्नुपर्छ भने थोरैलाई यत्रो बनाएर लान्छ क्या उसले, थोरैलाई यत्रो। पेनिक हुँदा थोरै यत्रो ल मानौ मर्छु कि मरिन्छ क्या हो लाई मरि अहिले भनेर सोचेपछि अनि त्यसलाई छाती भारी नभएर, त्यसलाई गाह्रो नभएर कसलाई हुन्छ त। त्यस कारण के बुझ्नुपर्ने रहेछ भने मर्छु कि भन्ने नि मलाई लाग्दो पो रहेछ त, मलाई त्यो लाग्दो रहेछ, म त्यसरी बुझ्दो रहेछु, त्यो लाग्दो रहेछ त थाहा नै पाउने। अनि त्यसरी मरिँदैन भनेर चाहिँ क्लियर चाहिँ हुनुपर्छ। तपाईँ फेरि कन्फ्युज भएर त हुँदैन। क्लियर हुनलाई चाहिँ यसो यसले मर्छ कि मर्दैन,
यसरी आत्तेर मान्छे ढल्छ कि ढल्दैन, यी यस्तै विषयले के गर्ने त्यो नि भन्दैन। नेगेटिभ विचार आउनै नदिनुलाई के गर्ने त्यो भनिदिनु भनेको पनि के हुन्छ भने नेगेटिभ विचार आउनै नदिने संसारमा कसैलाई सकिँदैन। नेगेटिभ विचार आउनै नदिने भन्ने हुँदैन। नेगेटिभ विचार तपाईँको नि आउँछ, मेरो नि आउँछ, दुनियाँको आउँछ। त्यो विचारलाई कसरी मिलाउने भन्ने चाहिँ हुन्छ। तपाईँले यस्तो के हुन्छ भने तपाईँले राम्रोसँग एनालाइसिस गर्न सक्नुहुन्छ भने त्यो इन्ट्री नै गराउनुहुन्न। तपाईँले त्यो नेगेटिभ विचारलाई इन्ट्री भनेको आफ्नो समावेशै गराउनुहुन्न। जस्तै अब कसैले मलाई हेपेको छ भन्ने विषयले पनि हेपेको छैन होला, मलाई किन हेप्छ र भन्ने आउँछ। कसैलाई चाहिँ के आउँछ, ल मलाई हेपेको छ कि मलाई त खत्तमै सोध्छन्। हेर्नु है, हामीले मान्छेलाई चिन्न सकेनौँ, मान्छेलाई बुझ्न सकेनौँ, आफूलाई चिन्न सकेनौँ, आफूलाई बुझ्न सकेनौँ, परिस्थिति चिन्न सकेनौँ, पुरै तौर तरिका, अरूको व्यवहारहरूको छाँटकाँट सबै मजाले बुझ्न सकेनौँ भने कसैको हेराइले पनि आफूलाई हेपिएको महसुस हुन्छ। कसैको बोलाइले त मजाले नै भइहाल्छ। तिमी यताउता बुहारी, मलाई हेपिन्, सासूले हेपिन्। तिमी यताउता बुहारी भन्दा बुहारीलाई अलिक स्ट्रेस दिन, बढी दिन तिमीलाई। बुहारी बुहारी भन्नुपर्थ्यो, बुहारी भनिन्, ओहो हेपिन्। त्यसैले भ्याइदिन्छ उसलाई। हेपिएको विषय उसको मानसिक पक्ष के छ त्यो आधारमा हामीमा नेगेटिभ विचार आउँछ। कुनै पनि परिस्थिति हामीमा नेगेटिभ विचार, जस्तै साथीले फोन उठाएन, 4 चोटि उठाएन, मलाई हेप्यो, आउन सक्छ। अर्कोलाई आउन सक्छ कि बिजी रहेछ अथवा चार्जमा हालेर छ। हेर्नु है, त्यो नेगेटिभ विचार आउँदैन भन्नेकै मिलेन, आउनै नदिने भन्ने त त्यो त हुँदैन नि। त्यो हुँदैन। पशुलाई त नेगेटिभ विचार आउँछ, हामी त मान्छे हुन्छन्। 95% विचार रङ हुन्छ हाम्रो जिन्दगीको। कति एउटा रिसर्चमा, अब त्यो आधिकारिक त हो कि होइन, मैले सुनेको 60,000 विचार आउँछन्, तीमध्ये 95% अनावश्यक आउँछन्। हेर्नु त कति आउँछन्, 5% मात्रै जरुरी भएका आउँछन्। त्यो 5% त चुज गर्नै गाह्रो पर्छ। भने नेगेटिभ विचार आउनै नदिने भन्ने हुँदैन। नेगेटिभ विचार आउनै नदिनको लागि त उसको अन्डरस्ट्यान्डिङ लेभल त बहुत हाई हुनुपर्छ। एकदमै कति ज्ञानी, कति बुझकी, एकदम मजाको, सबैलाई राम्रोसँग बुझ्न सक्ने, सासूको व्यवहारलाई पनि बुझ्न सक्ने, बुढालाई पनि बुझ्न सक्ने। बुझ्ने भने कि सासूले केही भनिन् भने त्यसलाई आफूलाई पिन्च गर्ने गरी नलिने खाले क्या। जस्तै तिमीहरू जान्दैनौ, तिमीहरूको अहिलेका जमानाका बुढाहरू केही न कामका छौ, आमाले सासूले भने बिचारा हो नि, ठिकै हो भन्छ कि आमा छुट्टै बस्नुपर्छ, छुट्टै बस्नुपर्छ, यस्तोसँग टिक्न सकिँदैन भन्छ। के भन्छ उसले? साथीले भनेको त कसरी बुझ्छ क्या उसले विषयवस्तुलाई। नेगेटिभ विचार आउनै नदिन भनेकै मिल्दैन यो दुनियाँमा। कसरी बुझ्ने भन्ने हुन्छ कसैको विषय नि पायो। नेगेटिभ विचार आउनै नदिने चाहिँ त्यो सम्भवै छैन। त्यसको लागि त सुत्नु पर्यो, सुत्दा नि सपनामा आइराखेका हुन्छन् कि बेहोसै भयो भने मात्रै नेगेटिभ विचार आउँदै नआउने। तर नेगेटिभ विचार नआउने होइन, मिलाउनु पर्छ। नेगेटिभ विचार मिलाउन थालेपछि अलिक पछि गएर कुनै पनि विषयलाई नकारात्मक तरिकाले हेर्नै सकिन्न, फुर्दैन त्यो कुरा। कुनै पनि विषयलाई नेगेटिभ तरिकाले महस गर्नु छ भने चाहिँ हेरिन्छ। नेगेटिभ विषय तपाईहरुले विशेषतः प्रब्लम राख्नुभन्दा नि आजको बहसको विषयमा चाहिँ जाउँ। तपाईहरुले प्रब्लम त थाहा छ, तपाईहरुको प्रब्लम धेरै छन्, त्यो छुट्टै मेसेजमा नि गर्दा हुन्छ। तर यो आजको बहसले चाहिँ तपाईलाई अझै मलाई फुर्याउँछ नि त। त मलाई यति औषधि चलाएको यो भएको छ भन्दा पनि यो त हो मानि तपाईहरुको प्रब्लम छ। तर आजको अन्डरस्ट्यान्डिङ, आजको तर्क, आजको बहस, आजको विषयमा चाहिँ तपाईहरुले अझै जोड दिँदा चाहिँ मलाई अझै फुर्छ क्या। स्टेजमा बोल्न डर लाग्छ, सोलुसन दिन्न। सोलुसन त स्टेजमा बोल्दा डर लाग्ने सबभन्दा ठुलो सोलुसन त बिस्तारै प्र्याक्टिस गर्ने। अब त्यो कसरी प्र्याक्टिस गर्ने भन्ने युट्युबमा भिडियो छ, त्यो 1 घण्टाको भिडियो छ, त्यो राम्रोसँग हेर्नु, त्यो तपाईँलाई एकदमै हेल्प गर्छ स्टेजमा बोल्ने। त्यसकारण मैले के जोड दिन्छु भने जहिले यस्तो लाइभ गर्दाखेरि तपाईँले यो चाहिँ कन्टेन्ट बहस चलिरहेको छ, त्यो बहसमै चाहिँ सपोर्ट गरिदिनुहुन्छ अथवा यो बहसमा राम्रो या नराम्रो प्रतिक्रियाहरू भनेको मतलब यो हो, यो सम्बन्धी मलाई यो कुरा यस्तो तर्क, मलाई यस्तो तर्क आउँछ यस्तो विषयमा, अलिक भित्र जाने क्या। यो चाहिँ कस्तो भने सतहमा मात्रै गयो, प्रब्लममा मात्रै गयो, प्रब्लमको भित्र चाहिँ कहिल्यै जान चाहँदैन। ऊ चाहिँ के चाहन्छ? दुःख नगरी, नसिकी, नबुझी समाधान चाहन्छ। त्यो कहिल्यै सम्भव छैन। नबुझी, नजानी, हर्टबिट बढ्छ,
मिनट 20 क्लोजेप खाँदैछु, हार्टबिट बढ्छ, हार्ट एट्याक हुन्छ कि जस्तो हुन्छ। अब क्लोजेप भनेको तपाईँलाई कुल बनाउने औषधि दिएको छ, हार्ट एट्याक नहुने औषधि त दिएको छैन नि त। त्यही बुझ्नु नि तपाईँलाई हार्ट एट्याक हुँदैन भनेर। तपाईँ आफैले क्लियर छ, तपाईँको औषधिमै समाधान छ कि तपाईँलाई धेरै नातिने औषधि दिएको छ मिनिल, अनि अर्को औषधि दिएको छ तपाईँलाई कुल हुने मस्त हुने। भनेको मतलब मिनिलले अलिकति हार्टबिट त थोरै म्यानेज गरिदिन्छ, अलिकति आत्तेको फिल कम गराउँछ। क्लोजेप भनेको जुम्म पार्छ। तपाईँलाई हृदयघात हुने भए त तपाईँलाई हृदयघात हुने पक्षहरूलाईतिर जान्थ्यो नि डक्टर, तपाईँलाई हृदयघात हुनसक्छ, यो कारणले तपाईँलाई यहाँ समस्या छ, यहाँ तपाईँको के भन्छ मुटुमा यो समस्या छ, अथवा त्यसमा छैन भने यसमा समस्या छ, यसमा छैन भने त्यसमा, सबै मजाले भनिदिनुहुन्छ र तपाईँलाई हृदयघात यो कारणले हुनसक्छ भनेर एकदमै खुलेस त तपाईँलाई नलुकाइकन भन्नुहुन्छ। तर तपाईँ भन्नुहुन्छ कि हार्ट एट्याकको विषय, अन्त तपाईँ त कुल हुने औषधि खाइराख्नु भएको छ। औषधि चाहिँ मनको खाइराख्नु भएको छ भन्न चाहिँ मुटुलाई दोष दिइराख्नु भएको छ भने तपाईँको समाधान त्यही छ। त्यो मजाले बुझिदिनु पऱ्यो तपाईँले आफूलाई। तपाईँले मजाले बुझ्नु परेन। तपाईँलाई आत्तेर मात्रै यस्तो भइराखेको छ भनेर। मान्छे आत्तेर कहिले हार्ट एट्याक हुँदैन, त्यो कुरामा ढुकाउनु। केही केसहरू त्यो साँच्चीकै धेरै कुनै घटनाले आत्यो भने मात्रै हो, या एन्जाइटीवाला आत्तेर हार्ट एट्याक हुँदैन। एन्जाइटी, डर, त्यो चिन्ता पिरले आत्तेर चाहिँ हार्ट एट्याक हुँदैन। त्यो कुरामा चाहिँ ढुक्क हुनुहोस्, त्यो बुझ्नु। त्यस कारणले जहिले मानसिक सबै साइकोलोजिकल ट्रिटमेन्टको लागि आउनुहुन्छ अथवा साइकेट्रिस्टकोमा जानुहुन्छ, भन्नुहुन्छ हृदयघात, ब्रेन ह्यामरेज, बेहोस हुन्छु कि। ल बेहोस हुने रोगीलाई त डक्टरले त यस्तो राम्रो राम्रो मेडिसिन मिलाइदिनुहुन्छ बेहोस हुनेहरूलाई, बेहोस साँच्चीकै छाडै लाग्नेहरूलाई। बेहोस हुने रोग हुनुपर्छ नि त बेहोस हुन्छ, त्यतिकै त बेहोस हुँदैन। त्यतिकै तपाईँ ला मलाई लाग्दैमा बेहोस हुँदैन, त्यो हुनु नहुने कुरा हो। त्यस कारण त्यो कुराहरू बुझ्ने, त्यो कुराहरू जान्ने, जुन मैले त्यो तपाईँको तर्क हो भन्ने, तपाईँलाई लागेको हो भन्ने। अनि यो गाह्रो हुन्छ त भन्ने आउँछ, तपाईँलाई लागेपछि गाह्रो हुन्छ, तपाईँलाई त्यसरी बुझेपछि गाह्रो हुन्छ, तपाईँको त्यसरी के पर्सेप्सन भनेको धारणा बनेपछि गाह्रो हुन्छ। तपाईँको धारणा नै तपाईँको प्रब्लम हो। तपाईँको धारणा म्यानेज नगरेसम्म तपाईँलाई साइकेट्रिस्टले नै औषधि म्यानेज गर्न धेरै गाह्रो पर्छ, किनभने तपाईँको सिम्टमहरू डिल गर्न सक्नुहुन्न। तपाईँको किन कुराहरू भनिदिनुहोस्, तपाईँको विषयवस्तुहरू म्यानेज गर्न गाह्रो हुन्छ। समग्रमा हामीले एउटा के जोड्यौँ कि मेरो रियल प्रब्लम रहेछ, मैले चाहेर पनि नसकेको रहेछ, यो मेरो समस्या रहेछ 1 नम्बरमा। 2 नम्बर यी सबै मेरा तर्कहरू रहेछन्, मलाई लागेको रहेछ। रियालिटी छुट्टै रहेछ, मेरो थटहरू छुट्टै रहेछ, मलाई लागेका रहेछन्। 3 नम्बरमा के गर्ने, यी सबै लागेकालाई सर्लक्क रियालिटीमा फालिदिने। मर्छु कि मर्दो रहन्छ, त्यतिकै डराएको रहेछु। बेहोस हुन्छ कि त्यो पनि होइन रहेछ। हृदयघात हुन्छ कहाँ हुँदो रहेछ। हृदयघात हुने भए त मलाई डक्टरले हृदयघात हुन्छ भनिदिइहाल्छन् नि। मेरो सबै टेस्टहरू गर्दा रिपोर्ट देखिहाल्छ नि, काहीँ न काहीँ हृदयघातको लागि त त्यो केटाकेटी केस होइन, त्यही पनि हृदयघात भनेको मतलब त्यो सबै त्यसलाई तपाईँले CBT टेक्निक छ मेरो युट्युबमा, CBT फलो गरिदिनु, कग्नेटिभ बिहेभियरल थेरापी। कग्नेसन भनेको संज्ञान, बिहेभियरल भनेको व्यवहार। संज्ञान र व्यवहारको तालमेल गराउने भनेको सोच र व्यवहारको तालमेल गराउने एउटा रणनीति तयार गर्नु पर्यो। अर्को त्यो CBT भित्र चाहिँ ERPT, ल आइज कतिको आउँदो रहेछ, ल मारेर देखा मलाई, ल ढाल, ल गाह्रो बना न मलाई ल सिद्ध्या, मर्न तयार हुन्छु ल यो केसमा। एन्जाइटी है, फेरि डिप्रेसनले चाहिँ यो मर्न तयार हुनेलाई गलत नबुझिदिनु। डिप्रेसनको लागि चाहिँ मर्नको लागि कहिल्यै तयार नहुनु, किनभने तपाईँ जुन कुराले तडपिराख्नु भएको छ त्यो एउटा एक चाहिँ सिचुएसन पनि समस्यामा आएर हो, दोस्रो तपाईँको मानसिक समस्या भएको कारणले हो, तेस्रो तपाईँले स्ट्राटेजी त्यसलाई समाधान गर्न तपाईँको क्षमता पुग्दैन, खासै तपाईँको मस्तिष्कको क्षमता पुग्दैन। त्यसमा तपाईँलाई सपोर्ट चाहिन्छ मेडिसिनको, र सबै स्ट्राटेजीहरू बनाइसकेपछि तपाईँले यही लाइफ फेरि स्वर्ग लाग्न थाल्छ है मेजर डिप्रेसन केसमा। अर्को केस भने चाहिँ अब स्किजोफ्रेनियाहरूमा, डिलुजनहरूमा, हेलोसिनेसन बढी हुनेहरूमा, पर्सनालिटी प्रब्लमहरू हुनेमा, सोमाटोफर्म हुनेहरूमा, अलिकति जटिल केसहरू हुनेमा चाहिँ फेरि सुसाइडको मात्राहरू बढ्छ। तर यहाँ चाहिँ के हुन्छ, मृत्युको लागि तयार हुनु पर्यो। तपाईँको प्रब्लम सुन्दा त जोक छ, दुनियाँलाई जोक छ, गाह्रो भनेर जान्छ आफूलाई। फेरि डक्टर जान्छ, यसो हस्पिटल देख्ने छुवाङ्ग छोड्छ, फेरि भन्छ
अलिक बढी नगरौँ कि क्या हो जस्तो आफूले बुझ्ने, त्यो सिबिटीहरू म्यानेज गर्ने, एक्सपोजर टेक्निक इआरपिटीहरू राम्रोसँग हेर्ने। तपाईँको आज यो जुन छलफल चलाइराखेको छु तपाईँलाई कतिको सपोर्ट गरिराखेको छ, तपाईँलाई सपोर्ट गरेको छ भने सपोर्ट छ भन्नुहोस्, छैन भने छैन, ठिकै के सपोर्ट हुन्थ्यो भन्ने गर्छन्, आफूलाई गाह्रो छ भन्नुहोस्। किन तपाईँलाई स्पेसल टेक्निक फेरि छुट्याइदिन्छु, किन तपाईँलाई स्टडी नगरेसम्म मैले अहिले त्यति बोलेर केही हुनेवाला छैन। यो चाहिँ चेतनाको लागि मात्रै हुनेछ, सूचनाको लागि मात्रै हुनेछ, जागरणको लागि मात्रै हुनेछ, यो चाहिँ थोरै ज्ञानको लागि मात्रै हुनेछ। यो चाहिँ एउटा सब्जेक्ट भनेको विषय मात्रै हुनेछ, विषयले मात्रै हुँदैन। तपाईँलाई भित्र विषयमा सहका नीति सबै पोइन्ट पनि अझै भित्री पोइन्ट क ख भने व्याख्यामा फेरि म पुरै एउटा विषय भन्दैछु, खासै तपाईँलाई त्यो विषयको नि त्यो सब्जेक्टको भित्र विषय सूचीको एउटा च्याप्टरको फेरि त्यहाँबाट क खमा पनि त्यो क खका व्याख्याको पनि धेरै पटक व्याख्या गरेपछि अनि सबै ल्याएपछि अनि विषय मिल्छ। याद गर्ने, मैले तपाईँलाई बुझाउन जाने कि जानिनँ त्यो हुन्छ तपाईँलाई सजिलो बुझ्नलाई। अनि यत्तिकै अनि तपाईँले लु खोजेको चिज खै पाइनँ भनेर हुन्छ होइन नि, खोजेको चिज यो भन्ने हुँदैन, त्यस्तो हुँदैन। तपाईँले बुझ्दै जान्दै प्रयोग गर्दै रिजल्ट निकाल्दै, बुझ्दै जान्दै प्रयोग गर्दै रिजल्ट निकाल्दै, त्यो चाहिँ तपाईँले सपोर्ट लिनुपर्छ। त्यसलाई सिबिटी कग्नेटिभ भनेको तपाईँले आफ्नो सोच र आफ्नो सोच्ने तरिकालाई चाहिँ कहिल्यै ध्यान दिनु भएन। मेरो सोच्ने तरिकामा प्रब्लम छ कहिल्यै भन्नु भएन। मैले सोच्न जान्दिनँ भनेर कहिल्यै भन्नु भएन। मैले बुझेकै छैन यो विषयलाई कहिल्यै, मलाई सबै थाहा छ भने जस्तो। मम्मीले भन्नु भने अझ मम्मीले गाली खानुभएको छ, बुवाले भन्यो भने बढी जाने आफूलाई यस्तो गाह्रो भएको छ भन्ने बुवाले गाली खाइरहेको छन्। छोराले भन्यो भने छोराले अझ टोकसो थालिरहेको हुन्छ। भनेको मतलब यी विषयवस्तुहरूमा बुझ्न मनन गर्न ट्राई गर्नुपर्छ। यो ट्राई नगरेसम्म त्यत्तिकै जादु चल्दैन, जादु हुँदैन कहिले। थेरापी भनेको जादु होइन, थेरापी भनेको काउन्सलरले सिकाइदिने, जुन क्लाइन्टले जुन पेसेन्टले चाहिँ अप्लाई गर्ने र बारम्बार अप्लाई गर्ने। जति समयसम्म अप्लाई गर भनेको छ, जति समयसम्म काउन्सिलिङमा आउनु भनेको छ, जति समयसम्म गर्नु भनेको छ त्यति समयसम्म गर्ने। कहिले त दिक्क पनि लाग्छ गर्दा गर्दा, जब रिजल्ट निक्लिन्छ नि त्यसपछि मजा आउँछ, एकदमै मजा आउँछ, रमाइलो हुन्छ, एकदमै चिल हुन्छ, एकदम मजा लुट्न सकिन्छ। त्यस कारणले हामीले के बुझ्नु जरुरी छ भने हामीले हाम्रो प्रब्लम बुझ्ने, त्यसपछि त्यसका लागि रणनीतिहरू तयार गर्ने, त्यसपछि अप्लाईहरू गर्ने, त्यसपछि रिजल्ट निक्लिन्छ। तपाईँले के भन्नु औषधि खाइ लामो समयसम्म खै मेरो एन्जाइटी निको भएको भन्ने आउन सक्छ। औषधिले त जम्मा तपाईँलाई औषधिले सपोर्ट गर्ने भनेको 5 भागमा 1 भाग हो। अब 5 भाग नहो 3 भागमा 1 भाग, यो दुईटा त अलि सपोर्टिभ मात्रै हुन्छ। तपाईँको बौद्धिकता, काउन्सिलिङ र औषधि 3 भागमा 1 भाग चाहिँ औषधि काम हो। यो दुईटामा के साइकोलोजी के भन्छ पारिवारिक सपोर्ट र सबै सामाजिक साथ सहयोगहरू, यी दुईटा हुन्छ। यी तीनटा तपाईँको बुद्धि, काउन्सिलिङ र तपाईँको के भन्छ औषधि सेवन, यी तीनटा फ्याक्टरहरू मिल्न जरुरी छ। त्यसकारण तपाईँ चाहिँ औषधि मात्रै खै यी दुईटालाई सपोर्ट, काउन्सिलिङ मात्रै गरेर नि हुनेवाला छैन। धेरै जटिल केस छ भने औषधि पनि चाहिन्छ। औषधि र काउन्सिलिङ मात्रै हुँदैन, तपाईँको बुद्धि पनि त चेन्ज हुनु पर्छ। तपाईँको जति काउन्सिलिङ गरे पनि तपाईँको बौद्धिकताले पनि सपोर्ट, बुद्धि गतिलो बनाउनु भनेन, गतिलो बनाउने गरी सिक्नु भनेको। यो एन्जाइटीको विषयमा बौद्धिकता है, फेरि तपाईँलाई चाहिँ सबैमा बुद्धि नै नभएको भन्न खोजेको होइन। यो एन्जाइटीमा त बुद्धि नै आइडिया थाहा त छैन। एन्जाइटी भनेकै यस्तो भिडियो हेरेर थाहा पाउनु भएको जिन्दगीमा, बिचरा कसले भनिदिने कसले सिकाइदिने। अब साइकेट्रिस्टले भन्न फुर्सद पनि छैन। अब साइकेट्रिस्ट नै एकदम थोरै हुनुहुन्छ, कतिलाई भनेर साथले भन्दा फेरि सबै बुझाइदिनुपर्छ। सबै बुझाउन साइकेट्रिस्टको टाउको दुख्छ, किनभने साइकेट्रिस्ट त काउन्सलर होइन। काउन्सलरको जति बुझाउन पाए त्यति मजा आउँछ, जति सिकाउनु पाए जति रिल्याक्स हुन्छ, आहा बुझाएँ घाँटी मजा आयो भन्ने हामीलाई हुन्छ। अब साइकेट्रिस्टलाई ध्यान बुझाउने सुझाउने त्यो अहिले मैले पढाइन छैन त्यति, न मैले राम्रोसँग काउन्सिलिङ सब्जेक्ट पढेको, न साइकोलोजी त्यति ध्यान याद गरेर, म त राम्रोसँग आफ्नो मेन्टल इलनेसका फ्याक्टर मेडिसिनहरूको सपोर्ट दिने, म त्यसमा एक्सपर्ट हुनुहुन्छ। त्यस कारणले बुझ्नुपर्ने विषय के हो त्यो मनन गर्नुपर्छ। अनि अर्को
तपाईँले जुन GAD हुनेहरूले तपाईँको आफ्नो तर्कहरू म्यानेज गर्नैपर्छ। जुन तर्कले तपाईँलाई डिस्टर्ब गरिरहेको छ त्यो तर्क पो जाने त। तपाईँ ल मानौँ ओहो मेरो प्रगति हुन सक्दैन कि क्या हो, अथवा ओहो म मर्छु कि पछि। अस्ति एउटा आउनुभएको थियो काँडाघारीमा, यहीँ बोलाएँ मैले, अति गाह्रो भयो भनेर मेरो घरमा। सर मरिहालिन्छ पछि भन्ने पिर हो। मर्ने भयो, अब कसरी अगाडि बढ्ने हो, मर्ने त के मजा आएर सर मर्ने भनेर डर लाग्छ मलाई एकदम। हेर्नु त उहाँलाई कति गाह्रो भएको छ। सत्य कुरा हो, उहाँको विचार गलत होइन, ठिक हो नि। मरिहालिन्छ, तपाईँ पनि मर्छ, म नि मर्छ, दुनियाँ मर्छ। तैपनि उहाँले त्यो पिर पनि सामना नगर्न पाएन हुन्थ्यो नि यार। सधैँ बाँच्नुमा के मजै आउँदैन, कति रमाइलो हुन्थ्यो भन्ने छ। र पनि उहाँलाई चाहिँ छिटै हान्यो। उहाँलाई के याद भएन, अलि पछि मरिन्छ। त्यो मरुन्जेलसम्म आनन्दले बस्नुपर्छ। त्यो मर्ने दिनसम्म हामीले एकदमै प्रगति गर्नुपर्छ, सकेको प्रगति एकदम इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, नैतिकतामा रहेर एकदम दुनियाँलाई साथ दिने, आफै नि साथ दिने गर्नुपर्छ र एकदम आफू जन्मेको एउटा कर्तव्य बोध गर्नुपर्छ। सकेको है, फेरि आफूले परिवारलाई सपोर्ट गरेर, छोरालाई छोरीलाई पढाइदिएर जति सकेको छ, अथवा समाजलाई केही दायित्व बोध गरिदिएर, अथवा आफूले त्यो पनि सक्दैन भने केही पनि नगरेर, क्या नरिस्क गरिदिएर, घरमा धेरै टर्चर नगरेर, केही गर्न सक्दैन भने पनि चुप्पा लाएर बस्थेर, चुप्पा लाएर बस्ने, नाति खेलाइदिने, आनन्दले बस्ने। अरे हो, त्यो सबै त गर्नुपर्छ भने हामी यसरी आत्तिन, डराउन त जरुरी छैन। मेरो तर्कको प्रब्लम हो। तर एउटा भन्दै थियो, कस्तो मान्छेहरू किन कस्तो अचम्म है, मान्छेहरू पिरै छैन मर्छु भन्ने विषयमा भन्ने आउनुभएको थियो। कोसी एक एकवटा चिन्ता, खालि चिन्ता चिन्ता चिन्ता, हुँदैन कि, सम्भव छैन कि, बर्बाद भयो कि भने त त्यो चिन्ताको विषय, त्यो बुझाइमा परिवर्तन नगरेसम्म औषधिले मात्रै तपाईँलाई सपोर्ट गर्नेवाला छैन। जुन कुरा तपाईँलाई साइकाट्रिस्टले नि भनिसक्नु भएको छ। राम्रो सोच्ने गर्नु पऱ्यो नि बाबु, गरिदिनुहुन्छ। अलि नातिनु न भन्नु खोज्या के, अब नातिन सिक्नु भन्नु खोज्या। अब पिर बढी भयो तपाईँको भने के, पिर जतिसुकै बढी होस् यो औषधिले ठिक हुन्छ त भन्नुहुन्न नि त। किन पिर पनि अलिक घटाउनु न, तपाईँले नि त अलिकति केही गर्नु पर्यो नि बाबु। हेर्नु त, भनेको मतलब मैले पनि त विषयवस्तु बुझ्न नि जान्नुपर्ने रहेछ नि त। मैले सोच्न जान्नुपर्ने छ, मैले मनन गर्न जान्नुपर्ने छ। मैले पनि त साइकाट्रिस्टले नि भनिसक्नु भएको छ यार। मैले चाहिँ किन मलाई नलागेको, म सक्दिनँ कि नसक्ने भन्ने त हुँदैन, नसक्ने भन्ने चाहिँ हुँदैन। किनभने मेडिसिनकै सपोर्ट लिइसकेपछि नसक्ने भन्ने चाहिँ हुँदैन। त्यो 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 सक्नको लागि सपोर्ट नभएर नसक्ने जस्तो लागेको। त्यस कारण हामीले के बुझ्ने, त्यो मिलाउन, विषय मिलाउनतिर लाग्ने। पेनिकवालाले मर्छु कि ल अहिले मर्छु कि, यत्रो वर्ष भइसक्यो मर्छु कि भने कति भन्दा यार खालि छोडिदियो, अब मर्ने केसै रहन्छ, त्यति मलाई थाहा नै रहन्छ, त्यतिकै तडपिरहेको रहेछु भन्नु पर्यो। बोलाउँछु कि बोलाउने भन्ने नै हुँदैन। मानसिक सन्तुलन गुमेका चाहिँ अब मानसिक सन्तुलन स्वीकार्दैनन्, मानसिक सन्तुलन नगुमेलाई चाहिँ नगुमेका चाहिँ सन्तुलन गुम्छ कि भन्छ भने त्यो त कमेडी भइगयो। फेरि यो न्युरोसिसहरू कहिले मानसिक सन्तुलन गुम्दैन, ढुक्क हुनु। यो एन्जाइटीवाला जुन मानसिक सन्तुलन गुम्छ कि भन्नेको चाहिँ कहिल्यै सन्तुलन गुम्दैन। फेरि कहिल्यै एकजना पनि छैनन् मानसिक सन्तुलन गुमेका। बेहोस हुन्छु कि भन्ने बेहोस भएका पनि छैनन्, मर्छु कि भन्ने मरेका पनि छैनन्। यो केसले भने त्यस्तिकै उसको के, यसैलाई कारण त मानसिक समस्या कुरो मुटुको छ, कुरो मृत्युको छ, कुरो ब्रेन एमरेजको छ, कुरो बेहोसीको छ भन्छ मानसिक समस्या। बाफ्रे, किन यस्तो भने होला भनेर किन एनालाइसिस नगरेको, किन बहस नगरे। त्यसरी मैले जोड दिन खोजेँ के, डरको विषयमा बहस गर्नुपर्छ, डरको विषयमा एनालाइसिस गर्नुपर्छ, डरको विषयमा विश्लेषणहरू गर्नुपर्छ। विश्लेषण, बहस र एनालाइसिसले तपाईँको मनोपीडाहरू मजाले समाधान गर्न सपोर्ट मिल्छ। अब म केही अब युट्युबमा त एकदमै धेरै कमेन्ट आएको छ, म फेसबुकमा अलिकति ट्राई गर्छु, केही कमेन्ट सर पढ्छु, त्यसमा तपाईँहरूले मैले सकेको सपोर्ट गर्छु। मर्छु कि भन्ने डर हटेन सर, 1 वर्ष औषधि खाँदा नि रिङ्गाटा लगाएर धाउँछु कि जस्तो लाग्छ। अब रिङ्गाटा किन लाग्छ भन्ने हुन्छ, पहिला धेरै रक्सी खानेहरूलाई रिङ्गाटा लाग्छ, किन केही इन्टरनल फ्याक्टरहरूमा प्रब्लम छ भने रिङ्गाटा लाग्छ। रिङ्गाटा किन लागेको एकदम राम्रोसँग एकचोटि एनालाइसिस गराउन लाग्नु तपाईँको आफ्नो डक्टरलाई। मलाई रिङ्गाटा किन लागेको हुनसक्छ, मलाई राम्रोसँग भन्नु त भनेर जानु, त्यसपछि उहाँलाई, अनि त्यसपछि तपाईँलाई सपोर्ट हुन्छ। तर तपाईँले के जोड दिनु भने
तपाईँलाई साइकेट्रिस्टले औषधि दिनुभएको छ भने तपाईँले कुनै पनि प्रब्लम देखाएको छैन भने त्यो रिगाटो लागेको केसलाई लगेर मृत्युसँग नजोड्नु, ढल्चुसँग नजोड्नु, मर्चुसँग नजोड्नु, मात्र रिगाटा लागेको छ भन्नु। रिगाटा लागेको छ, गाह्रो छ, यस्तरी नै हेर्छु भन्नु, यत्र आँखा फुकालेर हेर्छु त घुमेछ नि घुमेछ। अझ यो टेक्निक मैले सिकाएको छ बुर्ज खलिफावाला, त्यो दुबईमा हुँदाको एउटा टेक्निक, त्यो फलो गर्नु। जति रिगाटा लाग्छ त्यति आफ्नो टाउको घुमाइदिनु, दायाँ घुमाउनु, बायाँ घुम्नु, अझै बढाइदिनु। अनि त्यो बढाइदिएपछि के हुन्छ, तपाईँलाई रिगाटो लाग्ने डर चाहिँ हाम्रो मनले ठेक्छ, ठिक छ यतिको रिगाटोलाई म ठेक्न सक्छु भन्छ। त्यसपछि रिगाटोको फ्याक्टरहरू कम हुन्छ। म विदेश जान लागेको छु, मलाई एन्जाइटी छ, पेनिक एट्याक, मलाई के गर्दा। तपाईँले अहिलेसम्म पेनिक एट्याक डिल गर्नुपर्छ, अब यो लामो समयसम्म कति राखिराखेको पेनिकलाई त्यत्रो बढी समाधानको लागि चाहिँदैन मेरो विचारमा। पेनिक एट्याक त कमसेकम 2-3 महिनामा राम्रोसँग बुद्धि मिलाइदियो भने ट्वाक एकदम सपोर्ट गर्छ, एकदमै सजिलो हुन्छ पेनिक एट्याक। आज सबैले सेयर गरिदिनुहोस् है, किनभने धेरैले हेर्नुहोस् न, सबैले हेर्दा मजै आउँछ। पेनिक एट्याक छ भने अब के हो त्यो डिटेलमा कतिदेखि भयो, के गर्दै हुनुहुन्छ, औषधि के सपोर्ट लिनुभयो, कुन ठाउँमा जान थाल्नुभएको, कुन देशमा, फेरि तपाईँ देश अनुसारले सपोर्ट गरिदिन्छ। त्यहाँ फेरि कसैलाई एन्जाइटी हुनलाई त्यो हेय दृष्टिकोणले हेर्छन्, कतिलाई एकदम सपोर्ट गरिदिन्छन्। कहाँ जान लागेको तपाईँ, त्यहाँ सबै त्यो एकचोटि राम्रोसँग कस्तो जब गर्ने तपाईँ त्यो राम्रोसँग बुझ्नुपर्छ। स्याङ्बो बस भगवानको अनुहार आँखामा लिएर राम्रोसँग यो भइसक्यो। ग्रुप तथा मासमा बोल्नु पर्दा, भाषण गर्दा सुरु डर लाग्ने गर्छ, मुटुको धड्कन बढ्छ, के होला, कुनै उपाय होला। त्यसको लागि युट्युबमा छ, एकदम राम्रो डिल गरिराखेको छ। ढाकाराम लामिछाने डक्टर ढाकाराम के छ, मलाई डर लाग्छ, ठिक छ सर, हिजो मलाई फोन गरेको थिएँ, कहिलेबाट मेरो प्रब्लम के होला, कैलालीबाट बिर्सेँ, कैलालीबाट शङ्काको हुनसक्छ, मैले बिर्सेँ हिजोको फोन। मलाई आगोको लप्काले पोले जस्तो हुन्छ, आउँछ नि, पसिना आउँछ, उल्टी होला, घाँटीमा समस्या, छाती समस्या, हात खुट्टा काम नि, कता जाउँ के गर्नु, यो पनि पेनिक हो। तपाईँ आगोको लप्काले कहाँ पोल्छ जस्तो हुन्छ, छातीमा पोल्छ जस्तो हुन्छ कि तालुमा पोल्छ जस्तो हुन्छ कि पैतालामा कि हत्केलामा कि पेटमा कि, त्यो सबै हुन्छ है, त्यो याद गर्नु। पेनिक हो, अब पेनिकै हो। अब कतिदेखि अगाडिदेखि हामीले त्यति फ्याट्ट पेनिक हो भनिदिनु पनि गलत हो। फेरि के हुन्छ भने साइकोलोजिकल ट्रिटमेन्ट गर्ने, यसरी प्रब्लम मजाले भनिदिनु चाहिँ हुँदैन है भनेर एउटा ट्रेन्ड चलाएको छ नि। त्यस कारण हामीले यसरी डाइरेक्ट भनिदिनु पनि हुन चाहिँ हुँदैन। तर मेरो समस्या नि एकचोटि हेरिदिनु होला, मैले नेक्सिटो 10 खाएको छु, खाइरहेको छु। यसलाई कसरी छोड्नको लागि तपाईँ आफ्नो साइकेट्रिस्टसँग सल्लाह गर्नु। साइकेट्रिस्टले जसरी छोड भन्नुहुन्छ त्यसरी छोड्ने, आफै जान्ने भनेर नछोड्ने, साथीले भनेर नछोड्ने, परिवारले भनेर नछोड्ने, अनि अर्काले भनेर पनि नखाने। त्यो तपाईँले नेगेटिभ कुरा आउन नदिनको लागि के गर्नु, त्यो पनि त भनिदिनु। नेगेटिभ कुरा आउन नदिन धेरै लामो कुरा छ। यो चाहिँ के भने, यो चाहिँ एउटा सब्जेक्ट मात्रै होइन, यो चाहिँ एउटा दर्शनै हो, यो दर्शन। नेगेटिभ सोच आउन नदिनु चाहिँ एउटा दर्शन हो, जुन दर्शनमा चाहिँ सब्जेक्ट पनि धेरै छन्। त्यो सब्जेक्टभित्र अन्य विषय सूची धेरै छ, त्यो सबै किताबमा भनेको मतलब 10 क्लास पास गरे जस्तै हो। त्यस कारण नेगेटिभ कुरा आउन नदिनको लागि एउटा कुरा बुझ्नुहोस्, अब नेगेटिभ कुरा आइ नै सक्ने मान्छे छ कि, घम आउने छ कि, कस्तो छ उसको स्वभाव, उसको बानी, उसको बुझाइ सबै डिल गरेर बुझेर अनि उसलाई यो कारणले यसरी अप्लाई गर्नु, यसरी बुझ्नु, यसरी सम्हालिनु, यसरी चाहिँ गर्नु भन्ने हुन्छ। केही उपाय भनिदिनुहुन्छ। स्टेजमा बोल्न डर लाग्छ। स्टेजमा बोल्न एकदमै राम्रो उपाय भनेको चाहिँ प्र्याक्टिस नै हो। त्यसको लागि चाहिँ अब के प्र्याक्टिस गर्ने भन्ने हुन्छ। त्यो चट्याङ गर्दिँदा डर लाग्छ हो, कतिलाई डर लाग्छ, कतिलाई चाहिँ छिटो रेस्पोन्स गर्छ क्या, हाम्रो मस्तिष्कले छिटो क्याच गर्छ त्यो डरलाई। त्यसपछि ढोका ढङ्ग लाग्दा नि, गाडीको हर्नले पनि, चट्याङले पनि डर लाग्छ। त्यसको लागि चाहिँ सबभन्दा बेस्ट टेक्निक भनेको त्यसलाई सुनेर बस्ने, अब त्यसैलाई मध्यनजर गरेर बस्ने, चट्याङ आउँदैछ भनेर बस्ने, एक्सपोज हुने, अनि बिस्तारो बानी हो। यो बानी नलागेसम्म हट्दैन। मैले 7 वर्ष अगाडि पेनिक एट्याक भएको, औषधि खाँदा ठिक छ, छोडेको कि समस्या हुन्थ्यो, नेक्सिटो 10 खाइरहेको छु। पेनिक एट्याक भनेको त तपाईँ डरलाई सम्हाल्न नसक्ने हो, तपाईँले शरीरले रेस्पोन्स बढी गरेको, तपाईँलाई चिन्ता त्यो चिन्ता है, त्यो गाह्रोको चिन्ता, फेरि अरू चिन्ता होइन, त्यो गाह्रोको चिन्ता भइरहेको हुन्छ। मलाई त्यस्तो हुन्छ कि भगवान्, त्यस्तै दिन आउँछ कि, त्यो दिन आयो भने मेरो के होला, म त त्यो सहनै सक्दिनँ, त्यस्तो त दुश्मनलाई नहोस्, हो यस्ता कुरा हुन्छ। त्यसपछि तपाईँलाई त्यही डरका कारणले आपत पर्छ र तपाईँ मेडिसिनको लागि सपोर्टमा जानुहुन्छ। अब साइकेट्रिस्टसँग एकचोटि सल्लाह गर्नु, त्यसपछि तपाईँले काउन्सिलिङ पनि सपोर्ट लिनु। नजिकको कोही काउन्सिलर हुनुहुन्छ राम्रो ज्ञानी अनुभवी,
काउन्सलर भनेको यो विषय डिल गर्न सिकाइदिनु हुन्छ, उहाँसँग सपोर्ट गर्नु, स्टेजमा बोल्न डर त्यही भएको। सो 20 मिनट 20 हार्टबिट बढ्छ। त्यो मिनिल त खाइराख्नु राम्रो हो, त्यो खाँदा हुन्छ, साइकेट्रिस्ट दिएको हो होइन। कोभिड-19 को कारणले गर्दा डर लाग्छ। हालमा युएईमा छु, युएईको साथीहरूलाई एकदम गाह्रो छ, यतिखेर एकदम आपद छ, उहाँहरूले एकदम सम्हालिनुपर्छ, एकदमै मिलाएर बुझ्नुपर्छ। साथीहरूलाई नि एकदम सफा भनेको त्यो ड्युटी छ भने ड्युटी गरेर आएपछि एकदम सुरक्षित हुन सिकाइदिनुपर्छ। एकदम सकेसम्म कमभन्दा कम साथीहरूसँग छलफल गर्ने, बस्ने, भेट्ने, त्यो गर्नु। क्लोजेब रेगुलर खाने, सर हजुरको एक्सप्लेन गर्ने वे एकदम रमाइलो लाग्छ कि एकचोटि ब्लड प्रेसर बढेको थियो, देख्दा डर के हो, देख्दा डर लाग्छ, त्यो ब्लड प्रेसर बढेको भन्दा हार्ट एट्याक हुन्छ भनेर। झन् ब्लड प्रेसर बढ्दा हार्ट एट्याक हुन्छ भनेको पनि मिलेन। त्यो हार्ट एट्याक हुन धेरै फ्याक्टरहरू मिल्नुपर्छ। ब्लड प्रेसर बढ्नु चाहिँ हुँदैन भन्ने चिज हो क्या। ब्लड प्रेसर धेरै बढ्न अब दिनु हुँदैन, त्यसलाई रोक्नुपर्छ भन्ने हुन्छ। अब ब्लड प्रेसर बढ्यो भने हार्ट एट्याक त्यो हुँदैन। हार्ट एट्याकको त्यो कसरी हार्ट एट्याक हुन्छ भने तपाईँले कसरी हार्ट एट्याक हुन्छ भनेर बुझेकै छैन। त्यो हार्ट एट्याक कसरी हुँदो रहेछ बुझेपछि तपाईँको प्रब्लम सल्भ हुन्छ। त्यस कारण हार्ट एट्याक कसरी हुँदो रहेछ एउटा राम्रोसँग भिडियो हेर्नु, अथवा तपाईँ एउटा कार्डियो सम्बन्धी अलिक विज्ञलाई गएर सर मलाई अलि 20 मिनट जति टाइम दिनु, मलाई हार्ट एट्याक कसरी हुन्छ भनेर सिकाइदिनु हजुर, मलाई साह्रै आनन्द हुन्छ भनेर भन्नु, उहाँले हेल्प गर्नुहुन्छ। पेक्सिडेप CR25 औषधि मेरो साथले खानुहुन्छ मुटुको लागि। मलाई पनि मर्छु कि जस्तो भने मर्नुदेखि धेरै डर लाग्छ अरे। मैले हजुरको कार्यक्रम हेर्नु भनेको छु, हजुरलाई फोन गर्नु भनेको छु। सपोर्ट छ सर, मेरो एक्टिभिटिजले कसलाई केही अफोर्ड हुन्छ कि भनेर डर र कसैलाई केही भन्छ कि भनेपछि त्यसले केही असर गर्छ कि भनेर डर लाग्छ। त्यो अझै डिटेलमा जानुपर्छ शिव ब्रदर। हामी अब म्यासेज गर्न यो तपाईँको डिप्रेसन भएको मान्छेले मेडिसिन युज गर्दा जस्तो हुन्छ अरे, नर्मल हुँदैन बारेमा हजुर भन्नु। मेरो नजिकको साथीहरू त्यो पनि हामी व्यक्तिगत गफ गरौँ है। डिप्रेसनको सपोर्ट भइरहेको छ। नमस्कार, कसैले केही कुरा सुनायो भने टाउको दुख्छ। अब तपाईँको कसैले केही सुनायो भने टाउको दुख्छ के हो यो? अब डिटेलमा जानुपर्छ। यो चाहिँ कसैले केही सुनायो भने टाउको दुख्छ, के राम्रो कुरा सुनायो भने दुख्छ कि नराम्रो कुरा सुनायो भने दुख्छ कि तपाईँको व्यक्तिगत सुनायो भने दुख्छ भने कि उसका कुरा सुनायो भने दुख्छ कि अरू बढी बोलेको रिस उठ्छ कि अथवा के हो त्यो अलि डिटेलमा जाउँ। मेडिसिन छु क्लोजेब 5 मिडताज 30 ओके क्युटिपिन SR 400। तर मैले मेडिसिन गर्नुपर्ने के गर्नुपर्छ? तपाईँले औषधि खानुपर्छ, साइकेट्रिस्टले दिएको औषधि खानुपर्छ। त्यो के गर्नुपर्छ? साइकेट्रिस्टले दिएको औषधि खाँदैन भने त्यसले दुःख पाउँछ, धेरै दुःख पाउँछ। तपाईँले खानुहोस् है। मलाई मर्ने डर हुन्छ, यसको लागि के गर्नु? मर्ने डर अघि मैले बहस गरिसकेँ। हजुरले भनेको सबै ठिक छ। ओके क्लोजिब खानुभएको कति रिस भगाउने उपाय मैले थाइल्यान्डको त्यो समुद्रमा एउटा भिडियो बनाएको छु, त्यो हेर्नु है। रिसको बारेमा अलिकति मैले बहस गरेको छु त्यसमा। थाइल्यान्डको समुद्रमा छ। हार्ट एट्याकको छुट्टै भिडियो छ हजुरको युट्युब च्यानलमा। हार्ट एट्याकको छुट्टै भिडियो त छैन, हार्ट एट्याक हुन्छ कि भनेर डराउनेको छुट्टै भिडियो छ। म हार्ट एट्याक कसरी हुन्छ भनेर म भनिदिन्छु, बरु एउटा अर्को भिडियो बनाइदिन्छु अलिक पछि। मान्छेले एङ्गर कतिको हुन्छ? एन्जाइटी भएको मान्छेले एङ्गर एन्जाइटी भएकोलाई एङ्गर हुनसक्छ। रिस उठिरहेको हुन्छ आफूलाई गाह्रो भएको बेलामा, हिँड्न लाग्छ, टाउको दुख्छ। कसैले डोमिनेट गर्यो भने त्यस्तो पुरा टर्चर हुन्छ, बिर्सिन गाह्रो हुन्छ। डोमिनेट गर्यो भने ठिक छ। त्यो तपाईँ म्यासेज गर्नु है, हुमा गाई सर, मलाई म्यासेज गर्नु, अलिक डिटेलमा जाउँ न। डोमिनेट तपाईँको स्वभाव अनुसार हुन्छ। यो चाहिँ डोमिनेट गर्यो भने रिस उठ्छ भने तपाईँलाई किन डोमिनेट गर्छ, तपाईँको स्वभावलाई किन डोमिनेट गर्यो, अनि तपाईँलाई किन मजा आउँदैन, त्यो तपाईँको व्यक्तित्वमा पनि जाउँ न। कस्तो स्वभाव छ, कस्तो बानी छ, कस्तो बेहोरा छ, कस्तो सोच हो, कस्तो इच्छा छ तपाईँलाई, कस्तो रहर छ, तपाईँ कस्तो प्रकारको मान्छे हो, तपाईँ कुन स्वभावले हुर्केको, तपाईँको कुन ब्याकग्राउन्ड छ, सबै याद गर्नुपर्छ। म को डक्टर
नमस्कार, मेरो छोरालाई डक्टर रोग भन्नुहुन्छ, दिन 3 पटक पनि कन्ट्रोल भयो। मलाई म्यासेज गर्नु है, हाम्रो जुनियर क्लास सुना। सर नमस्कार, मिनिल 10 को मेडिसिन, मिनिल 10 के को मेडिसिन हो? मिनिल 10 भनेको बेटा ब्लकर हो। त्यसले चाहिँ तपाईँको ढुकढुक कम गर्ने अनि आत्तिनु कम गर्ने, सजिलो बनाउँछ। राम्रो औषधि, एकदम राम्रो औषधि, त्यो खाना हुन्छ। बस सर नमस्कार, हजुर हरेक भिडियो हेर्छु युट्युबमा, भेट्न चाहनुहुन्छ? हामी लकडाउनपछि भेट्छौँ। एगोराफोबियाबाट छुटकारा पाउन कति समयसम्म टाइम लाग्छ सर? अब अहिले आसिम अहिले एगोराफोबियाको छुटकारा पाउन अहिले सकिँदैन, किनभने तपाईँ जुन ठाउँमा प्र्याक्टिस गर्नुपर्ने त्यो सबै बन्द छ। ठुला घर बन्द छन्, अब लिफ्ट बन्द छ, प्लेन बन्द छ, केबल कार बन्द छ, बस बन्द छ, सबै बन्द छ। अहिले तपाईँले सबै सकेपछि हामी मजाले बसौँला, हामी सपोर्ट गरौँला। हेल्थ एन्जाइटीको छ त मेरो युट्युबमा त धेरै हेल्थ एन्जाइटीको छ भिडियोहरू। हार्ट एट्याकको सम्बन्धी पनि हामी बनाउँछौँ भिडियो। हेल्थ एन्जाइटीको विषयमा हामी छ, त्यो सबै भिडियोहरू छ नि हामी छ। ल अब यो भयो फेसबुक। अब युट्युबमा अलिकति जाउँ। युट्युबमा हाम्रो रह्यो मेरो दिमाग नराम्रो कुरा खेल्नुहुन्छ, जे खेल्यो त्यसलाई नेगेटिभ भइहाल्ने र डर लाग्ने। अब यो ओसिडीमा नेगेटिभ कुराहरू खेल्छ अथवा तपाईँले जान नेगेटिभ कुराहरू खेल्छ, यो दुईवटा हुन्छ। त्यो कुन हो त्यो डिटेलमा बताउनु, त्यसको लागि चाहिँ तपाईँले एसएमएस म्यासेज गर्दा हुन्छ, अथवा फेरि मलाई युट्युबमा फेसबुकमा पनि तपाईँले कमेन्ट गर्दा हुन्छ, जे गर्दा नि हुन्छ। तर एकचोटि राम्रोसँग जाउँ है। त्यो नेगेटिभ कुरा खेल्छ मात्रै भन्न हुँदैन, के नेगेटिभ कुरा खेल्छ त, कुन विषय? जस्तै मलाई चाहेको छैन र पनि आउँछ कि होइन, मलाई चाहिन्छ मलाई हो, त्यसले मलाई हेप्छ भने जस्तो, म सक्दिनँ भने जस्तो, म त खत्तम भने जस्तो, अथवा मलाई कसैले माया गर्दैन भने जस्तो आउँछ कि अब्सेसिभ थट आउँछ, नचाहँदा हुने विचार। सर नमस्ते, मेरो दिमाग नराम्रो कुरा गर्छ होइन सर। बोल्दा भकाउने समस्या कसरी समाधान? अब बोल्दा भकाउने समस्या चाहिँ सकेसम्म प्र्याक्टिस गऱ्यो भने धेरै रिजल्ट चाहिँ निक्लेको उदाहरणहरू धेरै छन्। प्र्याक्टिस गऱ्यो भने आजको छलफल सेयर गरिदिन्छु। अब म छुटकारा हुँदैछ, तपाईँले सेयर गरिदिनुहोस् है। सही कुरा भन्नुभयो। प्रेसरको औषधि खाइरहेको छु, हार्ट एट्याक आउन लागेको हो कि? हार्ट एट्याक लाग्न लाग्या हो कि भनेको मिलेन। हार्ट एट्याक लाग्न लाग्या हो कि भनेर आत्तिनु चाहिँ त्यो झन् कमेडी हो। हार्ट एट्याक लाग्न लाग्या हो कि भनेको 4 सेकेन्डभित्र हार्ट एट्याक भयो भने चाहिँ हो, त्यसपछि चाहिँ हावा हो, एन्जाइटी हो, वायात हो, केही न केहीको हो, त्यतातिर जाँदै नजानु। त्यो हार्ट एट्याक लाग्ला कि हार्ट एट्याक के हो त्यो हुँदैन। हार्ट एट्याक चाहिँ तपाईँलाई लक्षण देखाएको 3 या 4 सेकेन्डभित्र तपाईँलाई साँच्चीकै ढालिदिनु पऱ्यो, अनि चाहिँ हार्ट एट्याक हो। ढालेन 4 सेकेन्ड कुर्ने, ढालेन भने गीतका छोडेर हाँसे हुन्छ। अर्को, तर कहिले काहीँ टाउको झुम्म हुन्छ सर, किन होला? झुम्म हुन्छ भनेको चाहिँ झुम्मको चाहिँ धेरै कारण हुन्छन् है। झुम्मको तपाईँको के छ, सबै बायोलोजिकल फ्याक्टरहरू एकचोटि राम्रोसँग टेस्ट गर्ने। बायोलोजिकल फ्याक्टर के छ त्यो राम्रोसँग डक्टरलाई चेक गर्ने, अनि तपाईँको झुम्म झाममा किन हुन्छ एकचोटि सोध्ने, अनि त्यसपछि चाहिँ झुम्म म्यानेज गर्नतिर हुन्छ। त त्यो कुनै पनि कारणले झुम्म भइराखेको छ भने त त्यो कारण नमिलाएसम्म त हुँदैन। त्यसपछि चाहिँ अनि झुम्म मिलाउन सूत्रहरू लाउन सकिन्छ। र कहिलेकाहीँ टाउको मलाई एकदम नेगेटिभ थट मात्रै आउँछ, अनि बेला प्यानिक दिन्छ। अब यो नेगेटिभ जो नेगेटिभ थट आउँछ तपाईँहरूलाई, जसलाई नेगेटिभ थट आउँछ, तर के चाहिँ आउँछ चाहिँ मलाई भन्नुपर्छ, किनभने हामी चाहिँ के आउँछ म जान्छौँ। हामी साइकोलोजिकल फिल्डको मान्छे, हामी साइकोलोजी पढेको मान्छे, के त भन्ने हुन्छ क्या। अब के त नेगेटिभ थट, यो अनि यो अनि त्यसले कहाँ जानेन, कहाँ ठिकै हो, कहाँ चाहिँ बिग्रियो, कहाँ चाहिँ मिलाउनु पर्छ भनेर सिकाइदिन्छौँ क्या हामीले। नत्र नेगेटिभ थट मात्रै भन्न हामीलाई डिल गर्न गाह्रो हुन्छ। त्यत्तिकै गफ मात्रै गरेर हुँदैन नि, केही न केही त रिजल्ट निकाल्नुपर्छ। साउन्ड कमायो, साउन्ड कमाइरहेको छ युट्युबमा। ओके, अब छुट्यो, जिएडी छुट्यो। जनरलाइज एन्जाइटी, मैले जनरलाइज एन्जाइटीको भनेको छु। मलाई कल गर्न मिल्छ मेरो दाइ? कल अहिले म फोन नम्बर अन्तिममा दिन्छु है। क्राउड एरियामा चाहिँ डर लाग्छ, क्राउडमा डर लाग्छ, एगोराफोबिया हो। त्यो पनि ग्यास्ट्रिक पनि छ, एन्जाइटी पनि छ। ग्यास्ट्राइटिक छ, एन्जाइटी छ भने चाहिँ तपाईँले के बुझ्नु, ग्यास्ट्राइटिक र एन्जाइटी चाहिँ यिनीहरू चाहिँ मिथ हुन्, मिथ हुन्। त्यो भएपछि यो हुन्छ, यो भएपछि त्यो हुन्छ, त्यो चाहिँ याद गर्नु है। एन्जाइटी जति बढ्यो ग्यास्ट्राइटिक त्यति बढ्छ, जति ग्यास्ट्राइटिक बढ्यो त्यति एन्जाइटी बढ्छ। भयो कि भित्र केही भएको भनेर एकदम डर लाग्छ। आजभोलि के भने भित्र केही भयो कि,
भित्र केही भयो कि कुन ठाउँमा केही भयो कि भन्नुहुन्छ फेरि तपाईँलाई कहाँ पेटमा केही भयो कि मुटुमा केही भयो कि छातीमा केही भयो कि किडनीमा केही भयो कि अथवा ब्रेनमा अथवा स्टोमकमा आन्द्रामा अथवा केमा यु ब्लडरमा युरिनरी ब्लडरमा अथवा यौन सेक्सको विषयमा कुन भागमा केमा भित्र केही भयो कि मात्रै होइन है अब कहाँ केही भयो कि त्यो पनि सबै हामी अलिक डिटेलमा जानुपर्छ साइकोलोजिकल सपोर्ट भनेकै डिटेलमा जानुपर्छ डिटेलमा नभएसम्म हामीले सपोर्ट लिन सक्दैनौँ डिटेलमा हुन्छ सर दुईवटा मेसेज पढ्नु भयो न किन हो रिता गौतम तपाईँ फेरि मेसेज गर्नु त मैले दुईवटा मेसेज पढ्न छुट्याएँ भने तपाईँले फेरि मेसेज गरिदिनु है मलाई मैले बिर्सेँ होला नि दुईतिर भ्याइराखेको छु डुइङ ग्रेट भित्र के अर्को हो हजुरको भिडियो अनुसार एन्जाइटी डिप्रेसनको थेरापी गर्नुपर्छ 15 मिनटमा निदाइरहेको छु प्रायः गर्न मन लाग्छ र मेडिसिन लिएको पनि 4 वर्ष हो तपाईँले अहिले भोलि फोन गर्नु न राम्रोसँग डिटेलमा बुझौँ के हो मलाई ओहो त्यसको भी गर्ने ग्यास्ट्रिक देखायो एन्जाइटी पनि छ ओके यो ग्यास्ट्राइटिक र एन्जाइटीको विषयमा अर्को भिडियोमा जानु आई लभ यु सर रे आई लभ यु ब्रो प्रकाश मैले इन्स्क्राइब गरेँ भने मैले इन्स्क्राइब गरेँ भएपछि मैले धेर बच्चे मासु आम्मा अच्छा एन्जाइटी डिसअर्डर भन्छ चलाएको छ मलाई ग्यास्ट्रिक पनि छ एन्जाइटी पनि छ प्रकाश प्रो तपाईँ नै हुनुहुन्छ प्रकाश एकचोटि मलाई फोन गर्नु अहिले म फोन नम्बर दिन्छु अन्तिममा सपोर्ट गर्नु म ट्राई गर्छु नमस्कार मलाई पनि नेगेटिभ थट आउँछ बारम्बार बिर्सन्छु खोज्छु बिर्सन खोजे नि बिर्सिँदैन भनेपछि चाहिँ त्यो नजानेरै हो है अरू कारणै छैन कुनै पनि कुरा बिर्सिन खोज्दा बिर्सिँदैन भने नजानेर हो 20 मिनट जतिको एन्जाइटी डिप्रेसन थेरापी भिडियो पोस्ट गरिदिनु सर भगवान ढोक्दा फेरि ढोक्ने बानीले हैरान भयो एकदमै सिरियसली मेरो एउटा कुरा सुन्नुहोस् भगवान बारम्बार ढोक्न छोड्नु एकचोटि ढोक्नु त्यसपछि तपाईँलाई नराम्रो विचार आउँछ नराम्रो विचार आए पनि ढोक्न छोड्नु जानु घर जति नराम्रो भगवानलाई लात तानेको विचार ननसेन्स विचारले ढोकेन भने केही हुन अशुभ भएर हुन्छ कि मैले ढोक्ने बेलामा गतिलो गरिनँ कि यो मैले गलत गरेँ कि अथवा तपाईँको के छ भने मैले यो अन्दाजले भनिरहेको छु तपाईँको आफ्नो नै छन् तर्क त्यहाँ किन तपाईँले दोहोऱ्याएर तेह्राएर फेरि गयो ढोक्यो फेरि गयो ढोक्यो फेरि गयो एउटा त 16 चोटि ढोक्नु पर्छ ढोक्यो फेरि यता गयो फेरि ढोक्यो फेरि 16 पुग्यो आनन्द हुन्छ त्यो एकदम डिटेलमा तपाईँको एउटा कुरा त्यहाँ हाबी हुन्छ त्यो हाबी भएको कुरा मलाई जानकारी दिनु म तपाईँलाई सपोर्ट गर्छु एकदम सपोर्ट गरिराखेको छ सर लाइभ भिडियोको सेड्युल दिनु न जहिले 8 बजे बेलुका हाम्रो लाइभ हुन्छ कोरोनाको सन्तासभरि मात्रै हुन्छ त्यसपछि हामी चाहिँ मेरो दिमागले राम्रो कुरा सोचिरहन्छ मेरो दिमागले नराम्रो कुरा सोचिरहन्छ मलाई एक्लै भए भने डर लाग्छ मेरो वाइफको लागि धेरै इन्फर्मेसन चाहिएको छ म केमा कन्ट्याक्ट गर्न सक्छु मेरो मेसेज छुट्याउनु भयो कि छुट्याउनु भएकोले मेसेज गरिदिनु है ल अब छुट्याउँदैछु किनभने आज हामी धेरै भइसक्यो 9:30 भइसक्यो भोलि हामी थप छलफल गर्छौँ अलिकति यता अब युट्युबमा मेसेज कमेन्ट नगरिदिनु है मलाई हेर्न एकदम गाह्रो हुन्छ अब हेल्थ एन्जाइटीको बारेमा भइसक्यो हार्ट एट्याकको बारेमा भइसक्यो हामीले छलफल गऱ्यौँ सर मेरो 2वटा मेसेज पढ्नु भएन किन होला चाहिँ नसोच्नु न है पढ्नु भएन चाहिँ मात्रै भन्नु किन होला त बिर्सेर सर मेरो मन साह्रै आत्तिन्छ मुटु ढुकढुक गर्छ प्रान्टेन र पास खाइराखेको छु कि यो सही दबाई हो दबाईको बारेमा साइकेट्रिस्टले राम्रो दबाई दिनुहुन्छ हामीले भन्नु मिल्दैन दबाई तपाईँको स्वभाव तपाईँको मस्तिष्कलाई चाहिने कतिको तपाईँको कुन फिचर तपाईँलाई के दिँदा सजिलो हुन्छ सजिलोबाट सुरु गरिदिनुहुन्छ साइकेट्रिस्टले सामान्यबाट तपाईँलाई राम्रो हुन्छ त्यो औषधि खान छोड्नु हुँदैन औषधि कसैले भनेर नछोड्नु तपाईँ आफूले भने नछोड्ने परिवारले भने नछोड्ने साथले भने नछोड्ने साइकेट्रिस्टले भनेको यो विषयको साइकोलोजिस्टले भने नछोड्ने काउन्सलरले छोड भने पनि नछोड्ने साइकोलोजिस्टले छोड भन्नुहुन्छ नि त्यो साइकोलोजिस्टै होइन बुझ्नुहोस् कसैले भने नछोड्ने साइकेट्रिस्टले भनेको भनेर छोड्नुपर्छ किनभने उहाँहरू साइकेट्रिस्ट भनेको औषधिको विज्ञ हुनुहुन्छ उहाँहरू सबै जानेको बुझेको पढेको हुनुहुन्छ अनि उहाँलाई फेरि तपाईँलाई लामो समयसम्म दिन मन पनि हुँदैन कसैले गलत बुझ्छन् त्यो होइन साइकेट्रिस्टले गलत औषधि दिन्छ अथवा धेर दिन्छ औषधि आयो आर्थिक त्यो गलत बनायो एकदम गलत कुरा हो
त्यो हाम्रो दिमागले नबुझेको हो। सर नमस्कार, मलाई नचाहँदा नचाहँदै पनि कुनै रोग लाग्यो कि भन्ने डर लाग्छ। ल हेर्नु, अब तपाईँको अब रोग लाग्यो कि भन्ने डर पनि कि हाइपोकोन्ड्रासिस हो कि अब जनरलाइज एन्जाइटीको विषय हो, कुन रोग लाग्यो कि भन्ने हुन्छ, त्यो सबै एकचोटि राम्रोसँग बहस गरौँ। सोमेटाइजेसनमा पनि रोगको विषय तर्कहरू बढी आउँछ। सर ज्वरो रुगा टाउको दुखाइ खै नै छैन, तर खोकी लाग्छ दिनमा 5-6 चोटि 2-4 सेकेन्डको लागि। कोभिड-19 को लक्षण हो। यस्तो हुन्छ क्या ब्रदर, जहिले हामीले बहस गर्दा सामान्यदेखि सुरु गर्नुपर्छ। जहिले गर्छ खाँसी मात्रै हो भन्नुपर्छ, ए कोरोना भन्न मिलेन। त्यो आफूले एनालाइसिस गर्न पनि जान्नुपर्छ, नत्र त्यसले दुःख पाउँछ। ख्वाक्क खोकी लाग्दा त्यो तपाईँको भनाइ हेर्नु त, कति माया लाग्दो भनाइ छ सुरज ब्रो। तर खोकी लाग्छ दिनमा 5-6 चोटि 2-4 सेकेन्डको लागि रे। अब फेरि कोभिड-19ले भनेपछि तपाईँ कति दुःखी हुनुहुन्छ हेर्नु त। तपाईँको विचारले कति डिस्टर्ब गरिरहेको छ। यो गलत हो। कोभिड-19 हुनै सक्दैन। यतातिर जाँदै नजानु। तपाईँको साथी नै ढलेछन् भनेको गएका रहेछन् कुनै बाहिरतिर देशतिरका हुन्छ नि, अब अरू फरेनरहरूलाई दोस्तहरूलाई कोभिड-19ले एट्याक गरेको छ भने पनि तपाईँलाई यो फिचर चाहिँ होइन। यो फिचर चाहिँ साँच्चीकै होइन। दिनमा 5-6 चोटि खोकी लाग्ने, त्यही पनि 2-4 सेकेन्ड रे। 2-4 सेकेन्ड भनेको ल 3 यो 2-4 सेकेन्ड, त्यो पनि दिनभरिमा 5 चोटि। अनि त्यसलाई कोभिड-19 त्यो मिलेन। पढ्न मन लाग्दैन किन होला, पढ्नुपर्छ भने थाहा छ, र पढाइ मन जाँदैन, खालि मोबाइल र नेट मात्र चलाउन चाहन्छ तपाईँले। अब यो विषय चाहिँ पनि मलाई म्यासेज गर्नु, हामी व्यक्तिगतै बहस गर्छौँ। किनभने पढाइको विषयमा तपाईँलाई अलिकति एट्याक गर्नुपर्छ, अलिकति टर्चर दिनुपर्छ। अलि साइकोलोजिकल टर्चर भन्छ क्या, त्यो एट्याक थेरापी हो, त्यो चाहिन्छ। न त तपाईँलाई मजा लुट्न सक्नुहुन्छ मोबाइलमा। स्टडीको मोबाइल क्षणिक मजा दिन्छ, स्टडीले दीर्घकालीन मजा दिन्छ। तपाईँ क्षणिक मजा लुटिराख्नुभएको छ। कोभिड-19 पोजिटिभ कोभिड-19 बिपिन घिमिरे to share message to all who are scared of this. Please be strong and be positive to fight COVID. As I'm going to record this week, forget COVID and do. ओहो कति राम्रो, कस्तो राम्रो। आहा मजा आयो बिपिन ब्रो। तपाईँलाई म एड पो गर्छु। कोभिड-19ले उहाँलाई जुन उहाँमा छिर्यो त्यो, त्यसपछि उहाँले आफूलाई डिल गर्नुभएको छ, सल्भ भएको छ, मजा आएको छ, दुवामा हुनुहुन्छ। अनि उहाँलाई सजिलो छ, हेटौँडाको भाइ हो, यो बिचमा आत्तिनु जरुरी छैन। कोभिड-19 त नेपालीले सजिलो पचाउन पनि सक्छन् जस्तो छाँटकाट आइसकेको छ। तर यो आधिकारिक कुरा छैन, मैले त्यतिको भनेको मात्रै। यो विषयमा धेरै आत्तिनु पर्दैन, डराउनु पर्दैन, मजा लुट्नु, आनन्द गर्नु। हाम्रो बाबुले पनि भन्नुभयो कति मजाले, कोभिडको केसमा यो धेरै जरुरी छैन आत्तिन। एकदमै मलाई लभ दिउँ। ओके, अर्को हात काम्छ, शरीरमा बल छैन, निन्द्राको फ्रेस छैन, याददाश्त कम भइरहेछ, दिमाग पाटिन्छ, छाती पोल्छ, आँखा पोल्ने हुन्छ, किन हो, मेडिसिन नखाइ हटाउन सकिन्छ। अब यसो गर्नु राजीव ब्रो, कति समय भयो, कहिलेदेखि भयो, कुन ठाउँ हुनुहुन्छ, बुवा आमालाई कस्तो समस्या थियो, तपाईँको के काम गर्नुहुन्छ, सबै डिटेलमा हेर्नुपर्छ। यो चाहिँ तपाईँको खासै चाहिँ निन्द्रा पनि लाग्दैन, छाती पनि काम्छ, यो एकचोटि म्यासेज गर्नु है मलाई, म तपाईँलाई सपोर्ट गर्न ट्राई गर्छु। मिना शर्माजी, हजुर तपाईँको मेरो समस्या सेम हो, म्यासेन्जरमा आउनुहोस्, मेरो लागेको कुरा सेयर गर्छु। हुन्छ तपाईँ, तर कसैमा फोर्स चाहिँ नगर्नु। कोही चाहँदैन भने म्यासेजमा एड नगर्नु, कसैलाई पनि चाहँदैन भने, किनभने यो चाहिँ आफ्नो व्यक्तित्व पनि हुन्छ। सोचको गहिराइमा डुबिरहन्छु, शरीर तात्छ, गर्मी फिल हुन्छ। सोचको गहिराइमा डुबिरहन्छु, धेरै सोच्छु, दिमाग पाटिन्छ। अब तपाईँको यो बानी पनि त रहेछ नि त राजीव ब्रो। यो तपाईँ त धेरै सोचेर हुन्छ, यो सबै धेरै अति सोच्न थाल्यो भने गाह्रो हुन्छ। अब लगभग म छुट्याउन ट्राई गर्दैछु। हर्टबिट अब युट्युबमा नै आयो फेरि। भगवान्लाई नराम्रो भएको के भगवान्लाई नराम्रो भनेको, प्यारेन्ट्सलाई केही भएको, त्यस्तो थट आउँछ। तपाईँले भगवान्लाई नराम्रो भनेको, जुनसुकै तपाईँ जुनसुकै धर्मको हुनुहोस्, आफ्नो भगवान्, जुन कोही परमेश्वर, कोही हाम्रा भगवान्हरू, हामी हिन्दूहरूका, कसैको बुद्धिस्टहरूका, कसैका क्रिस्चियनहरूका आफ्ना, कसैको मुस्लिमहरूका आफ्नो भगवान्, सिखहरूका आफ्नो भगवान्लाई नराम्रो भनिएको, तर उसले चाहना छैन,
उसको चाहना चाहिँ छैन भने त्यो ओसिडी हो, तपाईँको होइन, त्यो तपाईँको विचारै होइन। त्यस कारण भन्न दिनुहोस्, त्यो दिमागले तपाईँलाई जिस्क्याएको हो, जिस्क्याएको मात्रै हो। त्यो भन्न जिस्क्या न मलाई के भयो त भनेर दोहोऱ्याइ ढोग्नतिर नलाग्नु, त्यो धेरै डोराउनु राम्रो होइन, त्यो राम्रो होइन। तपाईँ याद गर्नु है, त्यो याद गर्नु। अब मेरो वाइफको भयो, मेरो म्यासेज छुट्याउनु भयो सर, फेरि एकचोटि गर्नुहोस् साजन गुरुङ। र तपाईँलाई एउटा मौका फेरि एकचोटि गर्नु है म्यासेज। म त्यहाँ अहिले लास्टमा हेर्छु हार्डवेयर सुत्ने बेलामा फेरि फास्ट भएको जस्तो हुन्छ। कतिलाई चाहिँ त्यो ढुकढुक भइराखेको हुन्छ, त्यसलाई ध्यान जान्छ, कसैलाई मतलब हुन्छ, कोही यो कानमा आयो भने यहाँ ढुकढुक बढी हुन्छ, कसैको छुट्टु ढुकढुक हुन्छ, त्यसलाई हेरेर सुत्ने। त्यो ढुकढुकलाई ढुक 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 हेरेर एकदमै मजा आउँछ। अहिले भन्दा तपाईँलाई होइन के भन्छ यस्तो कुरा गर्छ, मलाई गाह्रो भइसक्यो भन्ने लाग्ला। अब त्यो ढुकढुक ढुक अलिकति चाहिँ गाह्रो हुन्छ, गर्छु फेरि सुत्ने, ढुक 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 हुन्छ, फेरि अलिपछि मात्रै हुन्छ, अलिपछि त्यो केही पनि हुँदैन, सजिलो हुन्छ। त्यो एकदमै सामान्य विषय हो, त्यतातिर जाँदै नजानु, ढुकढुक हेर्नु सुन्नु, एक्सपोजर टेक्निक भन्छ त्यसलाई। हेर्ने सुन्ने अझ तपाईँले त तपाईँलाई मलाई स्टेथोस्कोप लाएरै सुनाइदिने गर्छु कतिलाई त, सुन आफ्नो ढुकढुक, तिमीलाई गाह्रो छ सुनेर बस, लगाइदियो सुनेर बस, अलिपछि चाहिँ केही फरक पर्दैन भन्ने हुन्छ। अझ त्यो बिस्तारो हुन्छ। ल भन्दै आजको छलफलबाट तपाईँहरूलाई के कतिको सपोर्ट मिल्यो, मलाई तपाईँहरूको आजको छलफलबाट, तपाईँहरूसँग गरेको छलफलबाट मलाई धेरै सपोर्ट मिल्यो। मलाई ज्ञानी हुन, अझै विवेकी हुन, अझै निखारिन, अझै परिष्कृत हुन, अझै मजाले तपाईँहरूलाई सिकाउन, बुझाउन, सल्लाह दिन, सुझाव दिन अझै म अवेर भएँ, अझै विवेकी भएँ, अझै ज्ञानी भएँ तपाईँहरूको सपोर्टले। किनभने तपाईँले मेरो भिडियो हेरिदिनु भयो, तपाईँले मलाई सुनिदिनु भयो। तपाईँहरू नभएको भए हामीले पनि हाम्रो प्रेजेन्टेसन कहाँ गर्ने र कहाँ सपोर्ट लिने, कहाँ हामी सिक्न तपाईँ चाहिन्छ, तपाईँ जान्ने हुन हामी चाहिन्छ, हामी एकअर्काका परिपूरक हौँ भन्दै आजको छलफलबाट म बासु आचार्य बिदा माग्छु। तपाईँलाई जुनसुकै प्रकारका मानसिक समस्या छन् भने नजिकैको हस्पिटल जानुहोस्, त्यहाँबाट नि अब साइकेट्रिस्टहरू भेट्नुहोस्, त्यहाँबाट त्यसपछि नजिकै काउन्सलरहरू भेट्नुहोस्, साइकोलोजिकल ट्रिटमेन्ट गर्ने काउन्सलरहरू धेरै हुनुहुन्छ नेपालमा। सबैजनाहरू आफूलाई अवेर गराउन, आफूलाई अझै सचेत गराउन, अझै ज्ञानी बनाउन लागि पर्नुभएको छ। अनि अनुभवी साइकाट्रिस्ट साइकोलोजिस्टकोमा गएर औषधि र काउन्सिलिङ लिएर बाहिरतिर हुनुहुन्छ भने त्यही अनुसारले स्ट्राटेजी बनाएर हामीले बाहिरतिरको लागि धेरै ग्रुपहरू बनाइदिएको छौँ। एकले अर्कालाई एन्जाइटी फाइटर ग्रुपहरू बनाएको छ, त्यहाँ जोइन भएर कोरोनाको छुट्टै, फेरि यता साँच्चीकै पीडितहरूको छुट्टै छ, त्यो हामी ट्राई गर्दैछौँ, हामी पनि सिक्दैछौँ। गरेर तपाईँहरू सबैजना मिलेर यो एन्जाइटी, यो डिप्रेसन, यो मानसिक समस्या सर्लक्क घटाइदिएर यो लाइफ एकदम मेलोडियस बनाएर, रमाइलो बनाएर, क्वालिटीको लाइफ जिएर हाम्रो जिन्दगी यादगार बनाऊ, रमाइलो बनाऊ भन्दै आजको छलफलबाट बिदा माग्नु अगाडि बासु आचार्य मनोविश्लेषक, मेरो फोन नम्बर 985111 77 320, 985111 77 320, 980110 77 320 एनसेलको नम्बर हो। मेरो प्र्याक्टिस गर्ने क्लिनिक छ 3 कुनेमा, मनोविश्लेषण केन्द्र नेपाल, त्यहाँको फोन नम्बर 0141111877 छ। हामी नेपाल अधिराज्यभरि लगभग 60 ठाउँमा क्लिनिक खोल्न लगभग सुरु गरिसकेका छौँ। कोरोनाको कारणले हामी अलि अप्ठ्यारोमा परेको छौँ भन्दै आजको छलफलबाट म बिदा माग्छु। धन्यवाद, नमस्कार, धन्यवाद मामु।